साथीहरू सबैलाई हैन अनि सुरु हजुर गरौँला। हजुर हुन्छ ओके हुन्छ ओके सो वेलकम एभ्रिवान। आजको यस कार्यक्रममा म सबैलाई स्वागत गर्न चाहन्छु र हामी बीच चाहिँ आज डाक्टर विशेष खनाल हुनुहुन्छ। उहाँ चाहिँ नेपाल अप्लाइड म्याथमेटिक्स एन्ड इन्फर्मेटिक्स इन्स्टिट्युट फर रिसर्च नामी संस्थाको डिरेक्टर एवं रिसर्च साइन्टिस्ट हुनुहुन्छ र उहाँ चाहिँ विगतमा इम्पेरियल कलेज लन्डनमा भिजिटिङ रिसर्चर तथा किङ्स कलेज लन्डनमा पोस्ट डक्टरल रिसर्च एसोसिएट हुनुहुन्थ्यो र नामी संस्थाले चाहिँ कम्प्युटिङ साइन्स एवं म्याथमेटिक्सको एरियामा अप्लाइड रिसर्चहरू गर्दै आएको छ र विशेषतः मेडिसिन एजुकेसन लगायतको क्षेत्रमा एआईको अप्लाइड रिसर्चहरू भएको चाहिँ मैले पाएँ। त्यो तपाईँले पनि उहाँहरूको वेबसाइटमा हेर्न सक्नुहुन्छ र आज अब यिनै रिसर्चहरूको विषयमा र फ्युचर पोसिबिलिटिज तथा अब के कस्ता कोअपरेसनको चाहिँ अपर्च्युनिटिजहरू हुनसक्छ भन्ने विषयमा आज हामी डाक्टर विशेष खनालसँग एउटा सेसन गर्न गइरहेका छौँ र यो सेसन चाहिँ रेकर्डेड हुनेछ र फ्युचरमा चाहिँ स्याक्सको सोसियल नेटवर्किङ पेजेस तथा युट्युब च्यानलमा अपलोड पनि हुनेछ गरिएको हो सर। ओके हजुर धन्यवाद। थ्याङ्क यू है पहिला त मलाई यो बोलाएर यो इन्टरेक्सन प्रोग्रामको लागि बोलाउनु भएकोमा धन्यवाद दिन्छु है। अनि आज चाहिँ मैले त्यही अस्ति इमेलमा लेखाएको थिएँ होला एकदम टक भनेर एकदम एउटा टक नै प्रिपेयर गरेको भन्दा नि विभिन्न टकबाट चाहिँ केही मैले भनौँ न अलिक इन्टरेक्टिभ होस् भनेर बिचमा इन्टरेक्टै गर्ने, किनभने अब रिमोट छ, रिमोट कुरामा त्यति धेरैजना हुनुहुन्छ, त्यो टक मात्र दिने भन्दा पनि अलिकति इन्टरेक्टिभ बनाउन चाहिन्छ कि अनि क्वेसन्सहरू आएको आधारमा चाहिँ बरु विभिन्न कुराहरू भन्ने अथवा डेमोन्स्ट्रेट गर्ने स्लाइड्सहरू मैले त्यसरी जानु खोजिरहेको छु। त्यही भएर मलाई कुनै पनि बेला रोक्दा पनि हुन्छ अथवा मैले आफै बिचमा पनि अलिक क्वेसन्सहरू लिएर अगाडि बढ्छु होला। सो सुरुमा अब परिचय दिइहाल्नु भयो। सो म अहिले प्राइमेरीली नामीमै काम गर्छु एज अ रिसर्च साइन्टिस्ट। अनि नामीको कामहरू अघि उहाँले भने जस्तै यो स्क्रिन चाहिँ छिटो छिटो सेयर भइरहेको छैन है, जस्तो अहिले स्विच भयो, अहिले के देखिरहेको छ त्यो आउटलाइन मैले यहाँ चेन्ज गरिरहेको छु स्क्रिन, तर मेरोमा देखिरहेको छैन कि त्यो आउटलाइनकै देखिरहेछ सर। एआई एन्ड हेल्थ केयर डेमोक्रेटाइज भएर हुँदो रहेछ, अहिले चाहिँ चेन्ज भयो होला हो, अहिले चाहिँ चेन्ज भयो हो, यो अलिक टाइम लाग्ने रहेछ यसबाट गर्दाखेरि होइन। अनि सो नामीमा चाहिँ हामी प्राइमेरी अब मसिन लर्निङ एआई र इन्फर्मेटिक्स होइन, सो अप्लाइड म्याथ अलिक ब्रोड टपिक्सहरू छ, त्यसको पनि अहिले बढी चाहिँ मसिन लर्निङहरूमा काम गरिरहेछौँ। अनि अब एआई नै भनेको के हो बाट अलिकति स्टार्ट गरौँ। कस्तो एकदमै स्लो छ यो, किन यो मैले चेन्ज गरिरहेको छु स्लाइड्सहरू, यहाँ चाहिँ धेरै पछि देखिन्छ जस्तो है। ओके अहिले सो एआई भनेको के हो, अब एकदम धेरै युज भइरहन्छ, त्यही भएर थोरै अब हुन त धेरैलाई थाहा छ होला अब एमएससीआइटीमा पढ्ने भएको भएर, त्यही पनि जस्तो हामीले आर्टिफिसियल इन्टेलिजेन्सलाई हेऱ्यौँ भने चाहिँ ट्रेडिसनल्ली अब नाम नै आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ आर्टिफिसियल भनेको अब ह्युमन अथवा नेचरसँग फरक अथवा म्यानमेड थिङ आर्टिफिसियल भन्छौँ है। इन्टेलिजेन्स भन्ने एउटा जुन इन्टेलिजेन्स अब ठ्याक्क वेल डिफाइन्ड टर्म भन्दा पनि विभिन्न तरिकाले मान्छेले हेर्छन् इन्टेलिजेन्सलाई, त्यसमा आर्टिफिसियल इन्टेलिजेन्स भन्ने जुन टर्म छ यो चाहिँ 50s 60sतिर अलिक पपुलर भएको थियो, 1950s 60sतिर होइन। त्यति बेलाको रिसर्चहरू चाहिँ कसरी ड्राइभ भएको थियो भन्दा चाहिँ खास जस्तो हामीले ह्युमन ब्रेन नै हेऱ्यौँ भने होइन, त्यहाँ अब विभिन्न लेभल्स अफ इन्टेलिजेन्स हुन्छ। यो मुनि हेऱ्यौँ अब स्क्रिनमा कर्सर देखेको छैन जस्तो, फेरि यो एकदम ल्याग भएर आइरहेको छ। एनिवे म मुखले नै भन्न खोज्छु, यहाँ मुनिको पार्टमा जुन टच स्मेल टेस्टहरू देखिन्छ अथवा ब्यालेन्स हियरिङ, अब यिनीहरू चाहिँ हामी सोच्दा पनि सोच्दैनौँ होइन, अथवा ब्रेनको फङ्सन त हो तर हामीलाई त्यो फिल महसुस नै हुँदैन, अटोमेटिक इन्भोलुन्टरीली भइरहेको जस्तो लाग्छ होइन, त्यो पनि। तर अनि यो चाहिँ अब विभिन्न जनावरहरूमा पनि हुन्छ, त्यस्तै गरी भिजन पनि जनावरहरूमा हुन्छ एक तहको होइन। अनि देख्न सक्ने क्यापेसिटी त्यो चाहिँ ब्रेनकै फङ्सन हो। भिजन भने आँखाले हेरे पनि आँखाले हेर्ने भन्छौँ, तर एक्चुअली ब्रेनले धेरै काम गर्छ होइन देख्नको लागि। यिनीहरू अब विभिन्न फर्म्स अफ इन्टेलिजेन्स भयो। त्यसपछि अब जनावरबाट मान्छेमा हामीले मान्छेसँग जोड्ने भनौँ न, जनावरबाट छुट्याउने कुराहरूमा हेऱ्यो भने चाहिँ अलि माथिल्लो तहको जस्तो ल्याङ्ग्वेज एउटा भयो होइन, ल्याङ्ग्वेज जुन हिसाबले भाषाहरू विकास भएको छ अथवा थिङ्किङ सोच्ने होइन, जसरी सोच्छौँ हामी अथवा कल्पना गर्छौँ है,
यी कुराहरू चाहिँ ह्युमन इन्टेलिजेन्ससँग जोडिने कुरा भयो। र कन्सियसनेस, अब कन्सियसनेसको पनि ठ्याक्कै डिफिनेसन त छैन, परिभाषा भने विभिन्न छैन भन्दा पनि फरक फरक तरिकाले गर्छन् मान्छेले। कन्सियसनेस ठ्याक्क के हो भन्ने कुरा नभए पनि एउटा त्यसको आइडिया चाहिँ हामी सोच्न सक्छौँ, कन्सियसनेस त्यसलाई भन्छौँ। सो यो पार्टहरू छ भने अब मेसिन अथवा रोबोट अथवा कम्प्युटर होइन अथवा म्यानमेड कुनै एजेन्ट, यस्तो चिजलाई चाहिँ यो सम्पूर्ण हामीले जुन यो ह्युमन ब्रेनमा देखौँ विभिन्न कुराहरू छन्, यो सबै कुराहरू भएको क्षमता भएको चिज होइन, त्यो सबै गर्न सक्ने बनाउने। अनि अब त्यस्तो खालको एउटा जिज्ञासा अथवा क्युरियोसिटीबाट मान्छेहरूले काम धेरै अगाडिदेखि अथवा 1950s नै गर्न थालेको थियो होइन। अनि त्यसलाई चाहिँ एआईको अब आर्टिफिसियल इन्टेलिजेन्स भनेर अलिक बढी प्रयोग हुन्थ्यो त्यति बेला त्यो टर्म भने। अहिले चाहिँ खास त्यो टर्म, त्यो आर्टिफिसियल इन्टेलिजेन्स यो सबै चिज गर्न सक्नेलाई बनाउने चिज अथवा त्यो एजेन्ट अथवा त्यो सफ्टवेयरलाई चाहिँ भनिँदैन खास है। त्यही भएर अहिले चाहिँ यो जुन सबै ह्युमन मान्छे जस्तो हुन सक्ने सबै चिज गर्न सक्नेलाई चाहिँ आर्टिफिसियल जेनरल इन्टेलिजेन्स एजिआई भनेर छुट्याउने गरिएको छ। किनभने एआई भन्ने टर्म चाहिँ अहिले फरक किसिमले प्रयोग हुन थालेको छ। त्यो फरक कसरी प्रयोग हुन थालेको छ भन्ने कुरा चाहिँ हामीले अब स्लाइड फेरि समयलाई एकैछिन कुरो अब आयो। यसमा चाहिँ हामीले भन्नुपर्दा जस्तो एउटा त के भन्न सक्छन्, एबिलिटी अफ म्यान मेड एजेन्ट्स है टु डु टास्क्स ट्रेडिसनली एट्रिब्युटेड टु इन्टेलिजेन्स अफ सम लेभल। भनेपछि त्यो सबै चिज देख्ने, सुन्ने अनि त्यसपछि कल्पना गर्ने, छलफल गर्ने, जुन हामी त्यो एउटा कम्प्लिट एउटा ह्युमनको जुन हेर्छौँ त्यो चिज नभइकन निश्चित कुनै इन्टेलिजेन्ससँग जोडिएको, जस्तै देख्न सक्ने होइन, चिजहरूलाई चिन्न सक्ने अथवा बुझ्न सक्ने भाषा, त्यो कुनै निश्चित एउटा चिज गर्न सक्यो भने पनि त्यसलाई एआईको रूपमा चाहिँ अथवा ह्युमनले गर्ने चिज मात्रै पनि हुँदैन। खास इन्टेलिजेन्सको जुन एउटा इन्टेलिजेन्ससँग जोडिने कन्सेप्टहरू त्यो गर्न सक्ने हुन्छ। जस्तो म उदाहरण दिन्छु अर्को स्लाइडमा। यहाँनिर जस्तो अब हामीले माथि देख्न सक्छौँ गुगल ट्रान्सलेटमा कुनै नेपालीमा टाइप गरियो भने त्यसले दुईटा इन्टेलिजेन्स देखाउँछ। एउटा उसले त्यो भाषा नेपाली हो भनेर चिन्छ, दोस्रो त्यो भाषालाई उसले अङ्ग्रेजीमा अनुवाद गर्न सक्छ होइन। त्यो दुइटै त्यो गर्न सक्ने जुन त्यो ट्रान्सलेटर छ गुगलको होइन, अब त्यो ट्रान्सलेटरले अरू यो इमेज चिन्ने अथवा अरू चिज गर्न सक्दैन, तर पनि त्यो एआई भनिन्छ अहिले, आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ हामी त्यसलाई होइन। त्यो भनेको मान्छेले भाषा चिन्ने अनुवाद गर्न सक्ने भने जस्तो उसले पनि गर्न सक्ने हो। तर सधैँ मान्छेले अथवा राइटपट्टि अर्को हेर्छौँ हामीले, त्यो तल राइट बटममा हेऱ्यो भने त्यो जुन भिडियो देखिएको छ स्क्रिनमा, त्यहाँ चाहिँ अल्ट्रासाउन्ड एउटा बच्चाको पेटमा भएको बच्चाको अल्ट्रासाउन्ड हेर्दैछौँ हामी होइन। अनि त्यहाँ पनि अब त्यो विभिन्न भाग, कहिले टाउको आउँछ, कहिले पेट आउँछ। अनि त्यो के हो भनेर चाहिँ सामान्य मान्छेले त सजिलै हामीले त्यो खुट्याउन सक्दैनौँ होइन। तर अब जसले अलिकति तालिम ल्याएको छ, डाक्टरहरू अथवा सोनोग्राफर भन्छौँ हामी, अल्ट्रासाउन्ड चलाउने त्यो सिकेको डाक्टरहरूले उहाँहरूले मान्छेहरूले चिन्न नर्सहरूले चिन्न सक्नुहुन्छ। त्यस्तै गरी त्यो एआई अथवा ले चाहिँ त्यो मसिन लर्निङ पनि युज गर्छौँ हामी टर्म, त्यसले चाहिँ त्यो चिन्न सकिरहेको छ होइन, मान्छेले चिन्न सक्ने जस्तै त्यो अर्को खालको इन्टेलिजेन्स हो। तर सधैँ मान्छेले गर्न सक्ने चिज गर्ने मात्रै एआई हुन्छ भन्ने छैन। कहिलेकाहीँ चाहिँ कति कुराहरू मान्छेलाई अप्ठ्यारो हुने तर इन्टेलिजेन्ससँग हामीले जोड्न सक्ने कुराहरू पनि गर्न सक्छ। जस्तै यहाँ देब्रेतिर हेऱ्यो भने हामीले त्यहाँनिर गाडीहरू चिनिरहेको छ, तर गाडीहरू चिन्ने काम चाहिँ मान्छेले सजिलै गर्न सक्छ। तर अर्को त्यहाँ कति मिटर टाढा छ पनि हेरिरहेछौँ हामी होइन, यति मिटर, त्यो चाहिँ सेन्सर्सहरूबाट पनि निकाल्न सकिन्छ, तर त्यसको अरू प्रयोग हुनसक्छ होइन। तर त्यो यति मिटर ठ्याक्कै यति 15.4 भनेर निकाल्न मान्छेलाई चाहिँ गाह्रो हुन्छ, तर कम्प्युटरहरूलाई त्यस्तो कुराहरू सजिलो हुन्छ होइन। त्यस्तो चिजहरू पनि गर्न सक्ने भयो। अर्को भनेको जस्तो फेसबुकमा प्रमोसनहरू आइरहेको हुन्छ, एड विज्ञापनहरू आइरहेको हुन्छ। त्यो फेसबुकमा कस्तो मान्छेले कस्तो चलाउँछ, के उसलाई चाख हुन्छ होला बढी, कुन चाहिँ बढी क्लिक गर्ने सम्भावना हुन्छ, अनि त्यो उसले चलाएको क्रियाकलापहरू, उसको साथीभाइहरू फेसबुकमा भएको होइन, सम्पूर्ण कुराहरूलाई हेरेर त्यो बृहत डेटा भन्छौँ हामी, त्यो प्रयोग गरेर चाहिँ अथवा त्यसको प्रयोग गरेर विज्ञापनहरू चाहिँ अलिकति सुहाउँदो दिन खोज्ने प्रयास गरे हुन्छ, रेकमेन्डेसन सिस्टमहरू होइन। त्यो पनि मान्छेलाई त्यति सहज कुरा होइन गर्न सक्ने। तर यस्तो चिजहरूमा पनि अब रेकमेन्डेसन सिस्टममा त नेटफ्लिक्स, युट्युबको भिडियोहरू यिनीहरूमा हेऱ्यो भने एआई त्यहाँ पनि प्रयोग भइरहेको हुन्छ होइन।
यो चाहिँ विभिन्न किसिमको छ। त्यसपछि मैले अब दुई तरिकाले जान सक्छु टकमा, म त्यो अलिकति अब प्रश्न गर्छु यहाँ होइन, त्यसपछि हामी अगाडि बढ्छौँ। एउटा चाहिँ अब यो हेल्थ केयर, किनभने मैले मेरो व्यक्तिगत रिसर्चको विषयहरू अगाडि भनौँ न त्यही पहिला फ्रान्स बेलायत बस्दासम्म बढी चाहिँ हेल्थ केयरमा गर्थेँ। अहिले पनि हेल्थ केयर एउटा प्रमुख विषय छ, तर त्यो बाहेक सँगसँगै अरू पनि केही चाखलाग्दो विषयहरूमा हामी नामीमा चाहिँ काम गर्न थालिरहेका छौँ। त्यही भएर अब यहाँ ब्रोड अडियन्सलाई अब इन्ट्रेस्ट फरक फरक हुनसक्छ, थिसिसहरू विभिन्न विषयमा गर्न खोज्ने हुन्छ। त्यही भएर म अलिकति फिडब्याक पनि लिएर कुन दिशामा जाने, टकलाई बढी हेल्थ केयरकै केही इक्जाम्पल्सहरू हेरेर अनि अर्कोमा जाने कि पहिला नामीको ओभरअल अरू प्रोजेक्टहरूको जेनरल प्रोजेक्टहरू कस्तो कस्तो भइरहेछ हेरेर जाने, त्यो चाहिँ म नेक्स्ट स्टेपमा जान्छु। केही छ कसैलाई अहिलेसम्म क्वेसन्सहरू अथवा कस्तो, अथवा एआई भनेको सुनेको छ कसैले, कस्तो विषयले चाहिँ बढी इन्ट्रेस्ट लाग्छ, कस्तो चिज जान्न मन छ, अलिकति सुन्न पाए हुन्थ्यो। हामी त्यो अनुसार चाहिँ अगाडि बढौँ। जोसुकैले पनि भन्नुभयो हुन्छ हात उठाएर, अथवा कि मोडरेटरले कुनै तरिका कसरी गर्नुहुन्छ एकचोटि क्वेसन्सहरू लिन। होइन, हामीलाई जेनरल एआईको कुराहरू त हामीले ब्याचलर्स लेभलमा पनि पढिसकेका हो होइन सर। त्यही भएर अब एआईको कन्सेप्ट हामीसँग छ। जस्तो बुझाउँ, त्यही मलाई अलिकति फिडब्याक चाहिँ अब कस्तो खालको छ अथवा के चाहिँ बुझिया छ, मलाई त्यही बुझ्न मन छ कि, अनि त्यो अनुसार अलिकति सजिलो हुन्छ, किनभने अडियन्स अलिक कस्तो थाहा छ। जस्तो एआई भनेको मैले एक लेभलमा भने, अथवा मसिन लर्निङ र एआईको फरक कसैले मलाई भन्न सक्नुहुन्छ? कुनै एकजना? मसिन लर्निङ चाहिँ एआईको सबसेट हो। कसरी के हो अलिकति क्लियर एकतालाई व्याख्या गरिदिनुहोस्। मसिन लर्निङ एआईमा पनि डिफ्रेन्ट टाइप्सको हुन्छ, ट्रेडिसनल मसिन लर्निङ र अनि अर्को पपुलर डिप लर्निङ भन्ने। अनि डिप लर्निङमा चाहिँ इट वर्क्स लाइक्स अ न्युरोन्स होइन, ब्रेन जस्तै फङ्सन गर्ने, त्यसलाई मिमिक गर्न खोजिरहेको हुन्छ। डिप लर्निङ चाहिँ मसिन लर्निङ हो कि होइन त? मसिन लर्निङ होइन सायद। हो अलि भएन। अरू कसैले? डिप लर्निङ पनि मसिन लर्निङमै पर्छ। ओके, सो मसिन लर्निङ र एआईमा चाहिँ के फरक छ? मसिन लर्निङ र एआई सर, एआई भनेको चाहिँ एक्सप्लिसिट प्रोग्रामिङ गरेर पनि गर्न सकियो। मसिन लर्निङ भनेको चाहिँ अब त्यो विदाउट प्रोग्रामिङ एक्सपर्टिज अब विदाउट प्रोग्रामिङ अलि नजिक भयो अहिलेको उत्तरभन्दा, यो अलि बढी नजिक भयो। अझ कसैले यसलाई अझ प्रष्ट रूपमा व्याख्या गर्न चाहिन्छ? आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ एउटा ब्रोड कन्सेप्ट हो, जसले चाहिँ सारा इन्टेलिजेन्सहरूलाई चाहिँ मिमिक गर्न खोजिरहेको हुन्छ। भनेको मतलब चाहिँ यो चाहिँ एक्सप्रेसिभ वेबमा चाहिँ ह्युमन इन्टेलिजेन्सलाई चाहिँ मिमिक गर्न खोज्ने चाहिँ पुरा सिस्टम भयो। मेसिन लर्निङ स्पेसल्ली भन्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ डाटाबाट चाहिँ डाटाको थ्रुबाट चाहिँ केही कुरा त्यहाँ भएको इन्फर्मेसन निकाल्ने प्रोसेसलाई चाहिँ मेसिन लर्निङ भन्छ। ठिक छ। अब यो तीनटा कुराहरूबाट दोस्रो र तेस्रो अलि नजिक छ होइन, ठिक हो। एआई एक हिसाबले आइडिया पनि भयो, तर एजिआईसँग चाहिँ अहिले अलिकति फरक छ भनेको चाहिँ मैले अघि उदाहरण दिइहालेँ होइन। तर आर्टिफिसियल इन्टेलिजेन्स र सिम्बोलिक सिस्टमहरू लजिक युज गरेर गर्ने, अथवा एक्सप्लिसिट प्रोग्रामिङ आई भने इन्स्ट्रक्सनहरू नै एक्सप्लिसिट गर्ने कुराहरू छ। अरू पनि विभिन्न तरिकाको मेथडहरू छ एआईभित्र। इन्टेलिजेन्स भनौँ न, ए जुन हामीले माथि देख्यौँ निश्चित खालको इन्टेलिजेन्ट निकाल्ने, अब भयभरको मान्छे जस्तै इन्टेलिजेन्ट हुने चाहिँ अलिक बृहत अलिक गाह्रो चिज हो, त्यति सरल चिज पनि होइन। हामी त्यसको नजिक पनि पुगेका छैनौँ, त्यो एजिआई भनौँ त्यसलाई होइन। अनि पछि हामीले जुन स्लाइडमा हेऱ्यौँ, निश्चित केही इन्टेलिजेन्स हामीले इन्टेलिजेन्ससँग जोड्ने केही निश्चित टास्कहरू गर्न सक्ने खालका एआई कम्पोनेन्टहरू चाहिँ हामीले मसिन लर्निङ चाहिँ एउटा मेथड हो अथवा तरिका हो, एआई गर्ने तरिका हो होइन। अनि एआई भित्रको सबसेट भन्दा पनि भयो, किनभने एआई गर्ने तरिका, एआई नै गर्ने तरिकाहरू पनि अरू पनि छन्। ट्रेडिसनल्ली विशेष गरी पहिला युज हुने ट्रेडिसनल तरिकाहरू जुन 80s 90s पनि पपुलर थिए। अनि अर्ली 2000मा चाहिँ मसिन लर्निङको चाहिँ ट्रेडिसनल मेथड, अघि जुन ट्रेडिसनल र डिप लर्निङ भने यो दुइटै फेरि मसिन लर्निङ भए। मसिन लर्निङ भित्रै चाहिँ डेटाबाट लर्न गर्ने भन्छ। मसिनलाई चाहिँ डेटा दिएर अनि त्यहाँभित्र के हुन्छ नि, डेटा छ, डेटासँग सिकाउने होइन। जेनरली अब अहिले त्यहाँभित्र पनि फेरि सुपरभाइज लर्निङ
सेमी सुपरभाइज लर्निङ, अनसुपरभाइज लर्निङहरू हुन्छ। अहिलेलाई चाहिँ सुपरभाइज लर्निङभित्र बस्यो भने चाहिँ जस्तो भनौँ न हामीलाई चाहिँ अब कुनै इमेजहरू दिएको छ फोटोहरू, त्यो फोटोमा बिरालो कुकुरहरू चिन्न पर्यो भने उसलाई पहिले अब हामीले सयौँ हजारौँ इमेजहरू चाहिँ उदाहरणको रूपमा पेश गर्न सक्छौँ, जसमा चाहिँ यो फोटोमा बिरालो छ, यो फोटोमा कुकुर छ, यो फोटोमा बाघ छ, यस्तो भनेर उसलाई चाहिँ त्यो दिने डेटाहरू होइन। अनि त्यो सुपरभाइज सिग्नल भन्छौँ अथवा सुपरभाइज्ड एनोटेटेड इमेजहरू दिने। अनि त्यसबाट ट्रेन गराउने भन्छ। त्यो ट्रेनिङ कम्पोनेन्ट भनेको चाहिँ उसले सिक्ने, कसरी सिक्ने भन्दाखेरि जेनरली अप्टिमाइजेसन, अब तपाईँहरू फिजिक्स अथवा म्याथ के अरे सिएसआइटी भने चाहिँ अप्टिमाइजेसन थाहा छ है। प्यारामिटरहरू हुन्छ त्यसमा, मोडल होइन। मेसिन लर्निङमा चाहिँ एउटा मोडल हुन्छ जेनरली, त्यो मोडलमा प्यारामिटरहरू छ। अनि प्यारामिटर चाहिँ फिट गर्ने अथवा अप्टिमाइज गर्ने त्यो डेटामा हेरेर, सो डेटालाई हेरेर प्यारामिटर फिट गरेपछि चाहिँ प्यारामिटर जे निस्किन्छ त्यो अप्टिमाइज हुन्छ। त्यसपछि चाहिँ नयाँ कुनै इमेज आयो अथवा नयाँ डेटा आयो भने प्रेडिक्ट गर्ने हो। त्यो सिनारियोलाई चाहिँ त्यो जुन लर्निङ प्रोसेस मेसिनले लर्न गर्ने भनिन्छ। त्यो मेथडहरू चाहिँ डिप लर्निङ मात्रै छैन, अरू जस्तो एसभिएम सुनेको छ भने कसैले, ऱ्यान्डम फरेस्ट सुनेको छ होला होइन, अरू क्लस्टरिङ एल्गोरिदम्सहरू छन् अनसुपरभाइज सेटिङमा। अब यो मेसिन लर्निङको चाहिँ विभिन्न एल्गोरिदमहरू पहिला पनि थियो होइन। त्यो तरिकाहरू भयो भने 2010 पछि चाहिँ अलि बढी पपुलर भएको डिप लर्निङ चाहिँ कस्तो भन्दाखेरि न्युरल नेटवर्क चाहिँ खास अब 70s 80sतिर पनि 80s भनौँ न 80sतिर नआएको होइन, तर त्यति बेला न्युरल नेटवर्क्सहरू त्यति सफल चाहिँ हुन सकेका थिएनन् होइन। अनि कारण चाहिँ के भइदिएको रहेछ अहिले हेर्दाखेरि थाहा हुन्छ भने त्यति बेला न्युरल नेटवर्क चाहिँ अघि कसैले भन्नुभयो ह्युमन ब्रेन जस्तै मिमिक गर्ने, त्यो पनि पूर्ण सत्य चाहिँ होइन होइन। आइडिया चाहिँ त्यो इन्सपिरेसन चाहिँ न्युरोन्सहरूबाट आएको हो। न्युरोन्स जुन त्यो हामी सिनाप्स अनि एक्जन अनि त्यो जुन न्युरोनको छ स्ट्रक्चरहरू अनि तिनीहरू जसरी जोडिया हुन्छ भन्ने विश्वास छ, त्यसबाट इन्सपायर भएको चाहिँ हो। तर न्युरोन्सहरूले अथवा ब्रेनले नै ठ्याक्क कसरी काम गर्छ भन्ने अहिलेसम्म हामीलाई थाहा छैन पूर्ण रूपमा होइन। त्यही भएर त्यो ठ्याक्कै त्यसलाई कपी गरेर भन्न त मिलेन, किनभने जुन चिजले कसरी काम गर्छ हामीलाई डिटेलमा अझ पनि थाहा छैन, त्यही चिजलाई कसरी कपी गर्नु र। तर त्योबाट प्रेरणा पाएर अनि यो आर्टिफिसियल न्युरल नेटवर्क होइन, जुन एएनएन भनेर न्युरल नेटवर्क्सहरू आयो, त्यो न्युरल नेटवर्क्स चाहिँ सुरु भएको हो कि। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि समस्या त्यति बेला 90sतिर हेऱ्यो भने डेटा कम, त्यसलाई चाहिँ डेटा धेरै चाहिने, अनि कम्प्युटेसनल पावर जस्तो त्यति बेला जिपियुहरू खासै थिएन होइन। अहिले चाहिँ ग्राफिक्स प्रोसेसिङ युनिट जुन जिपियु भन्छ त्यो दुईवटा चाहिँ यो इन्टरनेटको बुम पछि होइन, अनि र जिपियुहरू जब आउन थाल्यो त्यसपछि चाहिँ त्यसको स्ट्रेन्थ भनौँ न, त्यसको न्युरल नेटवर्कको स्ट्रेन्थहरू चाहिँ मान्छेहरूले साँच्चीकै त्यसको प्रयोग गर्न थाले होइन। अनि त्यो भएपछि अनि डिप न्युरल नेटवर्क होइन, न्युरल नेटवर्ककै अर्को डिप भनेको मल्टिपल लेयर्सहरू राखेर गर्ने आउँदाखेरि चाहिँ डिप न्युरल नेटवर्क हो। त्यो पनि मेसिन लर्निङ हो, किनभने त्यहाँ पनि मोडल हुन्छ, प्यारामिटर हुन्छ अनि डेटा हुन्छ। डेटामा चाहिँ त्यो प्यारामिटरलाई अप्टिमाइज गर्न सकिन्छ, बेस्ट पर्फर्मेन्स गरोस् भनेर है। अनि त्यो चाहिँ डिप न्युरल नेटवर्क भयो। अनि ठिक छ, सो त्यसमा त्यो अब बेसिक कुराहरू भयो। म केही हेल्थ केयरमै त्यसपछि अहिले जान्छु, अनि फेरि बिचमा केही क्वेसन्सहरू कन्सेप्टतिर त अप्लाइड कता जाने गरौँला। सो हेल्थ केयरमा चाहिँ अब अहिले कोभिडको पनि माहौल छ होइन। होपफुल्ली अब यो अप्ठ्यारो परिस्थितिबाट अब अलि धेरै अप्ठ्यारो नभइकन बिस्तारै ठिक हुँदै जाओस् भन्ने कामना छ है। जस्तो हेल्थ केयरकै कुरा गरौँ अलिकति। हेल्थ केयरमा चाहिँ अहिले एआई म्यासिभली प्रयोग हुने छाँटकाट देखाएको छ, अलिअलि प्रयोग हुन पनि थालिसकेको छ होइन। अनि यसको चाहिँ अब थुप्रै पाटाहरू छन् हेल्थ केयरमा हेऱ्यो भने। जस्तो अब पर्सनल असिस्टेन्ट अथवा भर्चुअल असिस्टेन्टहरूदेखि लिएर इमेजिङ डेटामा हेर्नेदेखि लिएर ड्रग डिस्कभरी होइन, अब अहिले एपिडेमियोलोजीहरूमा होइन, इभन भ्याक्सिन डिस्कभरीहरूमा अथवा ड्रग डिस्कभरीहरूमा काम चाहिँ एआईको बिस्तारै अप्रोचहरू देखिएको छ। त्यसमा मैले अलि बढी फोकस गर्ने चाहिँ इमेजिङमा हुन्छ अहिलेलाई चाहिँ होइन। हामीले जिनोमिक्सहरूमा पनि केही काम चाहिँ सुरु गर्न थाल्न लाग्छौँ, तर भर्खर सुरु गर्न लागेको भएर अहिले बढी गरिसकेको कामहरू हेऱ्यो भने चाहिँ अलिक बढी इमेजिङ डेटामा छ, त्यसमा चाहिँ मैले फोकस गर्छु। अब इमेजिङमा हेऱ्यो भने जस्तो अब हामीले अहिले पेपरहरू पनि भर्खर भन्नाले 2-3 वर्ष 3-4 वर्षमा चाहिँ एकदम धेरै चर्चित मान्छेहरू धेरै नै यसमा उत्साहित भएर लागिरहेछन् होइन। अनि विभिन्न फिल्डमा मेडिकल साइन्स जस्तो अब यसमा उदाहरण हेऱ्यो भने
सिटी स्क्यान हेडको कुरा आइरहेको छ, ब्रेन हेमोरेज रिलेटेड कुराहरूदेखि लिएर होइन, डायबेटिक रेटिनोप्याथी भनेर आँखाको स्टडीहरूमादेखि लिएर एकोकार्डियोग्राफी भनेर मुटुमा होइन, मुटुको अल्ट्रासाउन्डहरूबाट हेर्नेदेखि लिएर म्यामोग्राम भनेर यहाँनिर सरी है उनी भएर हिँड्दैछ मैले यहाँ बल्ल आयो, यो एकदम ल्याग भइरहेको छ, मैले बोलेको र स्क्रिन सेयर चाहिँ किन यो स्क्रिनमा है, त्यही भएर मैले अहिले के भन्दै थिएँ, दुईवटा उदाहरण माथि ब्रेन हेमोरेज र उसको दिएको थिएँ आँखाको, यो स्लाइडमा चाहिँ एकोकार्डियोग्राफी भनेर अल्ट्रासाउन्डहरू भयो कि, त्यही भएर म्यामोग्राम्स ब्रेस्ट क्यान्सर रिलेटेड कुराहरूमा, अनि त्यसपछि यो क्यान्सर लङ क्यान्सर सिटीहरूमा होइन, अहिले कोभिडमा पनि एक्सरे सिटीहरूबाट थुप्रै कामहरू भइरहेछ। यो चाहिँ इमेजिङको पनि मैले खालि देखाउन खोजेको चाहिँ थुप्रै अब अल्ट्रासाउन्ड, सिटी स्क्यान, एमआरआई, एक्सरे विभिन्न कुरामा प्रयोग हुनसक्छ। एउटा मोडालिटी, त्यसलाई इमेजिङ मोडालिटी भन्छौँ भने, अर्को चाहिँ विभिन्न किसिमको रोगहरूमा प्रयोग हुनसक्छ है। अनि मेडिकल इमेजिङ इन्फर्मेटिक्स भनेकै आखिर त्यसलाई अलिकति छोटकरीमा भन्नु पर्यो भने चाहिँ यसबाट चाहिँ हामीले क्लिनिकली पर्टिनेन्ट, क्लिनिकल्ली महत्त्वपूर्ण हुने इन्फर्मेसनहरू चाहिँ एक्सट्र्याक्ट गर्ने, इन्फर गर्ने हो इमेजिङ डेटाबाट, जो चाहिँ के को लागि काम हुनसक्छ भने डायग्नोसिस अथवा सामान्यतया गरिने डायग्नोसिस भन्दा अलिक अर्ली छिटो रोग पहिचान गर्ने होइन, अलि चाँडो रोग पहिचान गर्न सक्ने खालको। प्रोग्नोसिस भनेपछि रोग लागिसकेको छ तर अब त्यो कस्तो हुन्छ त, त्यो रोग बढ्ने क्रम कस्तो हुन्छ त, चाँडो निको हुन्छ, अप्ठ्यारो पार्छ, कस्तो स्थितिमा जान्छ, त्यसलाई मोनिटर गर्नको लागि पनि हामीले चाहिने सूचनाहरू इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्न सक्ने हुन्छ। त्यस्तै गरी शल्यक्रिया गर्नु छ भने त्यसको लागि योजना बनाउने अथवा अलिकति मिस्टेक्सहरू कम गर्ने, अलि बढी प्रेसिजन ल्याउने, सर्जरी आउटकम राम्रो गर्ने, त्यस्तो अब रोबोट एसिस्टेड गर्ने, त्यो किसिमहरूमा पनि प्रयोग हुन्छ। भने अर्को चाहिँ रोगलाई नै राम्रोसँग बुझ्ने होइन, रोगको बारेमा अझ बढी ज्ञान गरेर औषधि विकास गर्ने हुनसक्छ। यस्तो कुराहरूमा पनि यो मेडिकल इमेजिङ इन्फर्मेटिक्सको फिल्ड भनेको चाहिँ यो बृहत भनौँ न यो सम्बन्धी हुन्छ। र अघि भने जस्तो अब हामीले इमेजिङ डेटा चाहिँ थुप्रै किसिमको हुन्छ होइन, जसमा चाहिँ हामीले आखिर अन्तिममा गर्ने चाहिँ के हो भन्दाखेरि हाम्रो शरीरको भित्रको अङ्ग भनौँ न विभिन्न दुई कुरामा, एउटा स्ट्रक्चर भन्छौँ अर्को फङ्सन भन्छौँ हामीले। जस्तो स्ट्रक्चर भनेको चाहिँ त्यसको कस्तो किसिमको त्यसको सेपहरू होइन, कस्तो साइजको छ, त्यस्तो कुराहरू हेर्छौँ भने फङ्सन भनेको चाहिँ जस्तो त्यसले के गर्छ, त्यसको फङ्सन कति राम्रो गर्ने छ कि छैन, अर्ग्यानको स्टेट ठिक छ कि छैन, त्यस्तो कुराहरू हेर्नको लागि थुप्रै यो इमेजिङ मोडालिटीहरू चाहिँ युज हुन्छ है। अनि त्यसमा चाहिँ अब हामीले अहिले यो जसरी कम्प्युटेसनल साइन्स अनि मसिन लर्निङ जसरी आइरहेको छ, यसले चाहिँ एउटा अपर्च्युनिटी दिएको छ। मैले डेमोक्रेटाइजिङ इनोभेसन भन्न खोजेको चाहिँ हामीलाई यो भनौँ न अलि अगाडिसम्म पनि अथवा अहिलेसम्म पनि हेल्थ साइन्समा रिसर्च गर्नु पर्यो, साँच्चीकै मिनिङफुल इम्प्याक्टफुल रिसर्चहरू जुन चाहिँ नयाँ चिजको इन्भेन्सन नै गर्ने खालको त नयाँ मेथड डेभलप गर्ने खालको रिसर्चहरू गर्नु पर्यो भने चाहिँ अलि रिसोर्स धेरै चाहिने, बायोलोजी अथवा मेडिसिनको लागि होइन। अनि किनभने ठुल्ठुला एक्सपेरिमेन्टल सेटअपहरू चाहिने हुन्थ्यो, अहिले पनि चाहिन्छ कति कुराको लागि। तर कम्प्युटर साइन्स अथवा यो अहिलेको मसिन लर्निङहरूले चाहिँ एउटा के फाइदा चाहिँ गर्दछ भने इमेजिङ डेटाहरू भयो र एक्सपर्टिज भयो भने थुप्रै यस्ता विषयहरू छन् यसमै जसमा चाहिँ एकदम नोभल काम, एकदम नयाँ चिज, नयाँ फन्डामेन्टल रिसर्चहरू नै, तर रिलेटिभली कम रिसोर्स पहिलाको भन्दा कम। एउटा कम्प्युटर हुने, केही एउटा दुईवटा कम्प्युटर एक्सपर्टिज भए पनि पुग्ने खालका रिसर्च, अनि फन्डिङ त अब त्यो अर्को पाटो छँदैछ, तर स्टिल पहिलाको तुलनामा धेरै कम रिसोर्समा हुन सक्ने भएको भएर यसले गर्दा चाहिँ अलिकति नेपाल जस्तो देश जहाँ अब रिसर्चको लागि खासै पैसा हुँदैन, त्यस्तो देशहरूमा पनि सम्भावना छ है इनोभेसन गर्न सक्ने भनेको भएर। अनि गरिब नेपाल जस्तो देशहरूले गर्न सक्ने भएको भएर चाहिँ एउटा इनोभेसन गर्न सक्ने सम्भावना, क्षमताहरू चाहिँ विभिन्न देशमा हुन सक्ने भएको भएर इनोभेसन त्यो हिसाब, त्यो किसिममा भन्न खोजेको मैले। यसमा चाहिँ हामीले अब कस्तो किसिमको कामहरू हुनसक्छ भने जस्तो नयाँ इमेजिङ डिभाइस नै डेभलप गर्ने हुनसक्छ, अथवा एकदम लो कस्ट तरिकाले डिभाइसहरू डेभलप गर्ने, अथवा भएको डिभाइसलाई एकदम लो कस्ट तरिकाले प्रयोग गर्ने हुनसक्छ, त्यो भनेको फ्रुगल इनोभेसन अथवा डिस्ट्रप्टिभ इनोभेसनहरू। अर्को चाहिँ एकदम फन्डामेन्टल रिसर्चहरू नै पनि हामीले गर्न सक्छौँ। कन्टेक्स्चुअल जुन नेपालको कन्टेक्स्टलाई हेरेर अथवा जुन देशमा बसेको छ त्यो लोकल कन्टेक्स्टहरूलाई पनि ध्यानमा राखेर कति कामहरू चाहिँ गर्न सक्छौँ भनेको भएकै मेसिन्सहरू, भएकै कम्प्युटरबाट इनोभेसनहरू गर्न सकिन्छ भन्ने हो होइन। अब यसमा म सबै डिटेलमा टेक्निकल्ली जान्न, म अहिले अलिक क्विकली अल्ट्रासाउन्डकोमा जान्छु है त।
त्यो तिनटैको चाहिँ उदाहरण पछि कसलाई इन्ट्रेस्ट लाग्यो भने म फेरि जाउँला। अहिले म अल्ट्रासाउन्ड, जस्तो अल्ट्रासाउन्ड चाहिँ सस्तो हुन्छ रिलेटिभली एमआरआई सिटी स्क्यानहरू भन्दा, सजिलो हातमै अटाउने खालको हुन्छ। आजकल त झन् फोनमा झन्डै फोनको साइज गाउन थालेको छ, अनि धेरै चिजहरू हेर्न मिल्छ अल्ट्रासाउन्डबाट। तर अल्ट्रासाउन्डको समस्या के हो त, यस्तो भएपछि त गाउँ गाउँमा पुर्याउन सकिने चिज हुनुपर्ने। तर यसमा समस्या चाहिँ के छ भने एउटा प्रमुख भनेको चाहिँ यो अपरेटर डिपेन्डेन्ट हुन्छ, भनेको यसलाई चलाउन जान्ने मान्छे चाहिन्छ। र चलाउन जान्ने मान्छे चाहिँ गाउँ गाउँमा पुर्याउन अथवा रिसोर्स कन्स्टेन्ट सेटिङमा गाह्रो हुन्छ। अर्को चाहिँ यसले जस्तो अब एमआरआई गर्यो भने, ब्रेनको एमआरआई गर्यो भने पुरा ब्रेन एकैचोटि देखिन्छ सबै होइन, एउटै इमेजमा आउँछ। यहाँ चाहिँ त्यो फिल्ड अफ भ्यू भन्छौँ हामी ब्रेनको। जस्तो यसमा यहाँ हेऱ्यो भने यो पेटको बच्चाको टाउको हेर्दा छौँ, थोरै थोरै भाग मात्र देखिन्छ एकचोटिमा, त्यो धेरै ठाउँबाट घुमाएर टक्क आफूलाई चाहिएको ठाउँहरूमा जानुपर्ने हुन्छ होइन। त्यही भएर यो डिपेन्डेन्ट हुन्छ भनेको मान्छे चलाउने मान्छेमा। सो अब यसमा चाहिँ एआई अथवा मसिन लर्निङ के गर्न सक्छ, एकछिन है प्लेनको आवाज आयो। ओके, भन्दा यसमा चाहिँ हामीले त्यो अपरेटर डिपेन्डेन्ट जुन एक्सपर्ट मान्छे चाहिन्छ, जुन गाउँ गाउँमा पुर्याउन सकिन्न अथवा धेरै ठाउँ पुर्याउन सकिन्न, त्यो एक्सपर्टिज अलिकति कम भएको जस्तो मान्छेहरू अथवा धेरै वर्षसम्म ट्रेनिङ नले पनि अलिकति भर्खर डाक्टर भएको अथवा नर्सहरूलाई नै प्रयोग गराउन सकियो भने चाहिँ त्यो जुन सस्तो सजिलो जुन थियो यो अल्ट्रासाउन्ड, त्यसको फाइदा दिन सक्थ्यौँ हामीले होइन। अनि त्यस्तै किसिमको काम चाहिँ हामीले यो फिटल अल्ट्रासाउन्डमा गरेको थियौँ। जस्तो म यसमा अलिक क्विकली जान्छु, केही उदाहरणहरू। जस्तो यहाँनिर हेऱ्यो भने हामीले पेटमा भएको पेटको बच्चाको होइन फिटसको विभिन्न पार्ट्सहरू चाहिँ अटोमेटिकली चिन्ने त्यस्तो खालको कामहरू गरेका थियौँ होइन। अनि यसमा अब यो भइदियो भने के हुन्छ, पेटमा अल्ट्रासाउन्ड सर चलाउँदाखेरि त्यहाँ आफै उसले चिन्यो भने लेस एक्सपर्टिज भए मान्छेले पनि राइट भनौँ न, अब ठ्याक्क ब्रेनको सर्टेन प्लेन निकाल्न पर्यो, अथवा ठ्याक्क एब्डोमिन निकाल्न पर्यो, अथवा यो फिमर भन्छौँ हामी होइन, फिमरको चाहिँ बोनको लेन्थ नाप्न पर्यो, र स्पाइन हेर्न पर्यो कस्तो छ भने ठ्याक्क त्यो ठाउँ पुगेपछि उसले नै भनिदियो भने एक स्टेप सजिलो हुने भयो भने होइन। नेभिगेट पनि अटोमेटिक गर्न सक्यो भने है अर्को चाहिँ सजिलो हुन्छ। जस्तै त्यसपछि अब नाप्ने इभन जस्तै यसमा चाहिँ अब हेडको सर्कमफरेन्स नाप्ने सिस्टमहरू होइन यस्तो बनाउन सक्यो। त्यसपछि म अब धेरै डिटेलमा चाहिँ नजाऊँ होला, अहिले अलि छलफल नै गर्नु पर्ला पछि। अहिले भिजुअल्ली जस्तो यहाँनिर हेऱ्यो भने चाहिँ अघि जुन टाउको थोरै थोरै भाग देखिन्छ भने जस्तो यहाँ हेऱ्यो भने मुनिपट्टि चाहिँ यो एउटा भ्यूहरू देखिया छ। जस्तो एउटा मात्र भ्यू देखियो, यो ब्रेन भनेर चिन्न गाह्रो हुन्छ किन सानो भाग देखिया छ नि। यस्तो तर 100, 200, 300 वटा विभिन्न भाग ब्रेनकै विभिन्न पार्टलाई चाहिँ त्यो अल्ट्रासाउन्डले यसरी घुमाएर हेऱ्यो भने सबैलाई कम्बाइन गर्न सक्यो भने पनि एउटै इमेज जस्तो सबै चिज चाहिँ एउटै इमेजमा देखियो भने बेटर हुन्छ भन्ने छ होइन। अनि त्यो चिजहरू पनि हामीले मसिन लर्निङ एआईहरू युज गरेर गर्न सक्छौँ। जस्तै यहाँ मुनि हेऱ्यो भने चाहिँ यो चाहिँ कुनै ह्युमनले एक्सपर्टले मान्छेको बच्चाको फेसलाई चाहिँ इमेज गर्न खोजेको, तर अलिक पोजिसन राम्रो भएन, बच्चा त चलिरहन्छ पेटमा विभिन्न, अब त्यो अनि आमा र बच्चाको ठ्याक्क त्यो पोजिसन राइट पोजिसन भएन भने चाहिँ सजिलो हुँदैन इमेज गर्न। तर माथि चाहिँ अब त्यही मेसिन लर्निङ युज गरेर हामीले सबै त्यो मल्टिपल भ्युजहरूलाई कम्बाइन गरेर बेटर इमेज दिन सक्छौँ भन्ने भयो। अब यसले चाहिँ अब बच्चामा ठ्याक्क केही इस्युज प्रब्लम छ कि भनेर हेर्नको लागि अलिकति सहज पार्न सक्ने भयो यो उदाहरणहरू। अनि यस्तो कुराहरू चाहिँ छ। त्यस्तै गरी अब अरू थुप्रै छ, म इमेजिङ टेक्निकलमा मात्र अहिले अलिक जान्न। जस्तो अहिले हामीले पछि गरेको कामहरू, जस्तै अर्को उदाहरणमा गएँ, जस्तै यसमा चाहिँ अब स्कोलियोसिस भन्ने छ होइन। स्कोलियोसिस भनेको यो मेरुदण्ड चाहिँ अलिक बाङ्गिने कर्भ हुँदै जाने खालको रोग हो, ढाड यस्तो बाङ्गो हुन्छ मान्छेको। अनि यसमा पनि अब सर्जरी गर्नको लागि शल्यक्रिया गर्न चाहिँ कति बाङ्गिएको छ, ठ्याक्क कस्तो एङ्गल हो के हो, अनि कसरी बढिरहेछ त्यो बङ्गाइहरू, तिनीहरू चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ डाक्टरले। सर्जरी नै गर्नुपर्ने पनि हुनसक्छ, सर्जरी गर्न नपर्ने पनि हुनसक्छ, त्यो कुराहरू चाहिँ यस्तोमा भर पर्छ होइन। यो चाहिँ अब एकदम त्यो नाप्नको लागि अलिक झमेला पनि हुन्छ, समय लाग्छ होइन। सबै ठाउँमा नाप्ने मान्छे सर्जन नहुन सक्छन् होइन। अनि त्यो हुँदाखेरि यो चाहिँ अटोमेटिकली गर्नको लागि जस्तो अब यो पहिला भर्टिब्राहरू चिन्ने अटोमेटिकली होइन, अनि त्यसपछि यसको यो भर्टिब्राको कुनाहरू चिनेर अनि यसको एङ्गल नाप्ने एउटा मेथडहरू छ। अब यस्तो मेथडहरू पनि डेभलप गर्न सकिन्छ। त्यस्तै अहिले हामीले सुरु गरेको अर्को काम भनेको चाहिँ जस्तो यो एक्सरे, अब कतिलाई थाहा छ है, एक्सरे सस्तो हुन्छ, सिटी स्क्यान चाहिँ महँगो हुन्छ। अनि सिटी स्क्यान सबै ठाउँमा हुँदैन,
अनि यो शल्यक्रियाहरू गर्न पर्यो, फ्र्याक्चरहरू छ भने अब यो चाहिँ स्कोलिसिसमा हेर्दा छौँ, तर इभन नीको जोइन्टहरू अथवा यस्तो जोइन्टहरूको सर्जरी गर्न पर्यो भने पनि 3Dमा चाहिँ सिटीमा हेर्न पायो भने एकदम राम्रो। तर अब कति ठाउँमा अब यो हेल्थ भनौँ न ठिकैको हेल्थ पोस्टै त नभनौँ, तर प्राइमेरी सेन्टर अथवा सेकेन्डरी सेन्टरहरूमा सिटी स्क्यान नै हुँदैन। अब सर्जरी तुरुन्त गर्न पायो भने त्यो अथवा उनलाई फेरि काठमाडौँसम्म अथवा अलिकति टाढा आएर सिटी स्क्यान गर्नलाई पैसा पनि हुँदैन धेरै मान्छेसँग है। इन्सुरेन्स सिस्टम हाम्रोमा खासै छैन नेपालमा भनेपछि अनि त्यो ठिकै आउटकम आउने भए पनि कति चाहिँ सर्जनहरूले एक्सरेबाट हेरेर नै गर्नुहुन्छ, किनभने त्यो अब ट्रेड अफ गर्दाखेरि त्यसरी नै फाइदा हुने भनौँ न, त्यो अप्टिमल आउटकम त होइन तर त्यो परिस्थितिमा त्यही नै ठिक छ भन्ने भनेपछि त्यस्तो ठाउँमा उहाँहरूले एक्सरे मात्र हेरेर, एक्सरे भनेको चाहिँ 2D हामीले यहाँ हेर्न सक्छौँ, यो लेफ्ट र राइटमा यो 2Dमा देखिन्छ भने अब यसको 3D जेनेरेट गर्न सक्यो भने सिटीमा देखिने जस्तो उहाँहरूको सर्जरिकल आउटकम चाहिँ बेटर हुन्थ्यो कि भन्ने भयो भनेपछि 2D दुईवटा भ्यूबाट अर्थोगोनल भ्यू भन्छौँ हामी, यो एपिए र ल्याटरल भ्यू छ भनेको अगाडिबाट भनौँ न, अगाडिबाट छातीको अगाडिबाट हेर्ने र अर्को साइडबाट शरीरको साइडबाट हेर्ने, त्यस्तो खालको दुईवटा भ्यूबाट चाहिँ 3D रिकन्स्ट्रक्ट गर्न सक्यो भने हुन्छ भन्ने चाहिँ अब हामीले अहिले एउटा गरिरहेको काममा पनि पर्छ होइन। अनि यो चाहिँ रुरल ट्रमा सर्जरी भनौँ न, रुरल एरियामा ट्रमामा सर्जरी गर्नको लागि एकदम युजफुल हुनसक्छ यो चाहिँ। अनि सो अहिले म यो यताको भाग चाहिँ यतिमै टुङ्ग्याउँछु। त्यस्तै गरी हामीले अहिले चाहिँ ल्याङ्ग्वेज प्रोसेसिङ, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा पनि काम गर्न सुरु गरेका छौँ, किनभने नेपाली ल्याङ्ग्वेज जस्तो अहिले यो कतिले सुनेको होला एलेक्सा, सिरी होइन भनेर, जस्तै एमाजोनको अब एप्पलको सुनिरहेको हुन्छ होइन, त्यो भनेको जस्तो स्पिच अन्डरस्ट्यान्डिङ अथवा ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ यिनीहरू चाहिँ इङ्ग्लिसमा चाहिँ एकदम राम्रो भइरहेछ। अब नेपालीमा त्यस्तो गर्न सक्यो भने अब किनभने त्यस्तो गर्न सक्यो भने चाहिँ थुप्रै कुरामा प्रयोग हुन्छ ल्याङ्ग्वेज प्रोसेसिङको फिल्ड। जस्तो अब भनौँ न टपिक जस्तो लार्ज डेटाहरू छ होइन, अब अनलाइन मिडियामा न्युजहरू छ, जस्तो मानौँ कि अहिले कोभिड रिलेटेड न्युज नै कति छ, कोभिड रिलेटेड न्युजको रिपोर्टिङ कस्तो भइरहेछ, अनि नेपालभरिको अथवा नेपाली ल्याङ्ग्वेजमा जेनेरेट हुने अनलाइन सबै कन्टेन्ट सोसियल मिडियामा कस्तो छलफल भइरहेछ, खोप सम्बन्धी कस्तो धारणा छ, यस्ता खालको कुरा चाहिँ बुझ्न पर्यो भने, रिसर्च गर्न पर्यो भने मान्छेले पढेर साध्यै हुँदैन, कति छ आइरहेको हुन्छ होइन। तर त्यसलाई अटोमेटिकली डिटेक्ट गर्न सक्ने सिस्टमहरू बनायो भने हामीले होइन, त्यसपछि त्यस्ता खालका रिसर्चहरू गर्न सकेको हुन्छ। अथवा अहिले अब हामीले च्याटबट्सहरू सुने होला होइन, जस्तो मान्छेहरूले चाहिँ भनौँ न अब स्वास्थ्य सम्बन्धी कुनै जानकारी लिन पर्यो अथवा अहिले कोभिड सम्बन्धी जानकारी लिनु पर्यो भने नेपालीमै सोधेर अथवा होइन मान्छेले चाहिँ त्यसको अटोमेटिक उत्तर पाउन सक्यो भने पनि धेरै सजिलो हुन्थ्यो, किनभने यति धेरै प्रश्नहरू आइरहन्छ मान्छेले एन्सर गरेर त साध्यै हुँदैन भनेपछि त्यस्ता खालको कामहरू पनि हामीले अहिले चाहिँ सुरु गरेका छौँ। त्यो त अब नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ हो, त्यसको लागि चाहिँ पहिला नेपाली ल्याङ्ग्वेजमा जुन यो अटोमेटिक अन्डरस्ट्यान्डिङ भनौँ न त्यो चाहिँ राम्रो बनाउनुपर्छ। यो पनि अब मेसिन लर्निङको एआईको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो, कम्प्युटर भिजन इमेजिङ सँगसँगै है कि। त्यस्तै गरी अर्को भनेको चाहिँ अब हामीले स्मार्टफोनबाट अघि मैले चाहिँ मेडिकल इमेजको कुरा गर्दाखेरि एक्सरे, अल्ट्रासाउन्ड, त्यसपछि सिटी स्क्यान, एमआरआईहरूको कुरा गरेँ, तर हामीले स्मार्टफोनबाट पनि नर्मल क्यामेराबाट पनि थुप्रै कामहरू गर्न सक्छौँ। जस्तो अब यसमा चाहिँ मोसन एनालाइसिस भनेको छ, मान्छे हिँडिरहेको हिँडाइ जस्तो गेट एनालाइसिस भन्छन्, जस्तो डक्टरहरूले चाहिँ मान्छेको हिँड्ने तरिका, त्यो पोजहरू कसरी हल्लिएको छ बाट पनि त्यो पोस्चरहरू अनि विभिन्न अर्थोपेडिक्स रिलेटेड कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। तर त्यसमा चाहिँ क्वान्टिफाई गर्नुपर्ने हुन्छ, ठ्याक्क मान्छे कतिको हिँड्या त्यो क्वालिटेटिभली यसो यसको हिँडाइ ठिक छ अलिकति ठिक छैन भन्नको सट्टा एक्ज्याक्ट नम्बरमा कम्प्युट गर्न सक्यो भने कति राम्रो हुन्थ्यो होइन। अथवा यो पार्किन्सन्सको अथवा डिस्टोनिया भन्ने न्युरोलोजिकल डिसअर्डर छ, जस्तो मोसनहरू जस्तो पार्किन्सन अहिले सुनेको होला होइन, चर्चित पनि केही चर्चित मान्छेहरूलाई पनि भएर शल्यक्रिया यहाँ हुन्छ भन्ने थाहा भएको भएर थाहा हुनसक्छ। यो मान्छेहरूको अब हातहरू हल्लिने, काप्ने होइन, अथवा विभिन्न हात बाङ्गो हुने, टाउको हुने डिस्टोनिया, यस्तोहरूमा चाहिँ कतिले भयो त यो मान्छेलाई कस्तो खालको शल्यक्रिया गर्नुपर्ने हो कि अथवा कुनै औषधि उपचार गर्न मिल्छ कि अथवा थेरापी गर्न मिल्छ कि भनेर त्यो गर्नलाई चाहिँ डायग्नोसिस, राइट डायग्नोसिस, स्कोरिङहरू राइट गर्नुपर्ने हुन्छ कि। अनि त्यो टक्क क्वान्टिफाई गर्नको लागि पनि मेसिन लर्निङहरू युज गर्न सकिन्छ। हामी त्यस्तोमा पनि अहिले काम गरिरहेछौँ। त्यसै गरी स्मार्टफोन माइक्रोस्कोपी होइन, जस्तो हामी यो अहिले झाडाबान्ता लाग्ने जायडिया, क्रिप्टोस्पोडियम भन्ने प्यारासाइटहरू छन्, त्यस्तो प्यारासाइटहरू अब भनौँ न यो हेल्थ सेनिटेसन राम्रो नभएर पानीबाट सर्ने रोगहरू छन् होइन। अनि यस्तो खालको कीटाणुहरू हेर्नको लागि पनि अब गाउँ गाउँमा
सहजिलै उपलब्ध हुन सक्ने माइक्रोस्कोपहरू छैनन्। अब ब्राइट फिल्ड माइक्रोस्कोप भनेको जेनरली त्यस्तो उ त होइन, तर स्टिल त्यति छैन। अब फोनबाटै स्मार्टफोन माइक्रोस्कोप बनाउनु चाहिँ हामीले काठमाडौँ इन्स्टिच्युट अफ अप्लाइड साइन्स छ कायस, उहाँहरूसँग सहकार्यमा गरिरहेको काम हो। यसमा पनि मसिन लर्निङहरू युज हुन सक्छ अघि। त्यसपछि अब अरू भनेको चाहिँ जस्तो हामीले रोबोटिक्स अथवा अगमेन्टेड रियालिटी होइन, अगमेन्टेड रियालिटी भनेको चाहिँ हामीले जस्तो मानव कुनै एउटा हाम्रो नर्मल रियालिटीमा कुनै कुरा 3D अब्जेक्ट्सहरू चाहिँ अथवा साँच्चीकै त्यही भएको जस्तो गरी एड गर्ने सिस्टमहरू छन् होइन, त्यस्तोमा पनि काम गरिरहेछौँ। अहिले यतिमा पज गरौँ, क्वेसन्सहरू लिउँ अनि फेरि फर्दर अगाडि गर्नु पर्ला। क्वेसन्सहरू केही छ? यो एकदम अनलाइन भएको, फेरि भिडियो कसैलाई केही देखिन्न, त्यही भएर एकदम के त्यो यतिकै एक्लै बोलिरहेको जस्तो लाग्छ क्या, अनि त्यो कति अलिक अप्ठ्यारो हुँदो रहेछ यो टक्दिनँ। त्यही भएर अलिकति इन्टरेक्टिभ गऱ्यो भने चाहिँ केही फिडब्याकहरू लिइरहनु पायो भने सजिलो हुन्छ मलाई। क्वेसन्सहरू सोधौँ होइन, अनि त्यो चाहिँ गरौँ। कसैको अनुहार देखिँदैन, के गरेर आज केही थाहा नै हुँदैन कि। सर यो अनि अहिलेसम्म यहाँ रिसर्चहरू नै भइरहेको हो कि अब कुनै इन्डस्ट्रियल स्ट्यान्डर्डको एप्लिकेसनहरू पनि बनाइरहनु भएको छ, जस्तो यो जुन हेल्थको अघि देखाउनु भएको थियो नि? यस्तो छ। अब नामीमा चाहिँ हाम्रो रिसर्च हुन्छ र त सँगसँगै इन्डस्ट्री डिभिजन पनि छ होइन। त्यो भनेको चाहिँ हामीले यहाँबाट इन्डस्ट्री, नेपालमा इन्डस्ट्रीहरू पनि ग्रो हुनुपर्छ, अथवा नेपालबाट इनोभेटिभ त्यही इन्डस्ट्रियल प्रडक्टहरू जुन चाहिँ साँच्चीकै प्रडक्ट सेल गर्न मिल्ने खालको, जसले भ्यालु सोसाइटीमा भ्यालु क्रिएट गर्नु पर्दैन। सेल गर्ने भने यतिकै त होइन, पैसाको लागि मात्र भन्दा नि सोसाइटीमा भ्यालु क्रिएट गरेर त्यो भ्यालु जेनेरेट भएरै त्यो सस्टेन हुनलाई पैसा त स्वाभाविक चाहिहाल्यो होइन। त्यस्तो खालको इन्डस्ट्रीहरू हुनुपर्छ भन्ने पनि आइडिया हो। त्यही भएर हाम्रो जस्तो नामीको हेऱ्यो भने 3टा पार्ट छ। एउटा चाहिँ रिसर्च, जुन अघि भनेको रिसर्च प्रोजेक्ट्सहरू मेन अब रिसर्चहरू गर्छौँ, तर यो रिसर्चहरूबाट पोटेन्सियली प्रडक्ट हुन सक्ने कुराहरूमा चाहिँ हामी इन्डस्ट्रीमा हेऱ्यो भने इन्क्युबेट पनि गर्छौँ। अहिले यो जस्तो DO.AI चाहिँ इन्क्युबेट भइरहेछ नामीभित्र होइन, अनि यो चाहिँ स्टार्टअप हो। अब यहाँ स्पेसली यो NLP नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ र अगमेन्टेड रियालिटी होइन, च्याटबट्सहरूको कुरा, अनि त्यसपछि अगमेन्टेड रियालिटी, यो दुईटामा चाहिँ प्रडक्ट नै इन्डस्ट्रियल प्रडक्टहरू नै बनाइरहेछ उसले चाहिँ। अनि तर यस्तो खालको स्टार्टअपहरू अरू कसैलाई इन्ट्रेस्ट छ भने नि हामी इन्क्युबेट गर्न सक्छौँ। नामीमा इन्क्युबेट गर्ने भने चाहिँ कस्तो हो भने, नामी आफैमा प्रफिट नट डिस्ट्रिब्युटिङ संस्था हो, तर यसलाई सस्टेन गर्ने कसरी हो त? नेपालमा सधैँ फन्डिङ मागेर मात्रै भन्दा पनि इन्डस्ट्रीहरूलाई सपोर्ट गर्न सक्यो भने इन्डस्ट्रीले पनि, यहाँको इन्डस्ट्रीले फन्ड गर्नुपर्छ यस्तो रिसर्चहरूलाई, अनि बल्ल दुईटाको राम्रो इकोसिस्टम बन्छ भन्ने हिसाबले चाहिँ। अनि स्टार्टअपमा भनौँ न, स्पेसली एआईमा चाहिँ स्टार्टअप बनाउन इन्ट्रेस्ट छ भने एक्सपर्टिज, नामीसँग अब थुप्रै एक्सपर्टिज भएको मान्छेहरू हुनुहुन्छ, अनि हामीले त्यो एक्सपर्टिज चाहिँ प्रोभाइड गर्न सक्छौँ। अनि इन्क्युबेट गर्ने भने स्पेस दिन सकिएला, अनि त्यो अनुसार चाहिँ अब नामीले केही पर्सेन्टेज इक्विटी जस्तो थोरै पर्सेन्ट चाहिँ लिन्छ, अनि बाँकी चाहिँ तर जसको कम्पनी हो उसकै हुन्छ। अनि 1-2 वर्ष बसेर स्पिन अफ, 2-3 वर्ष कति बसेर स्पिन अफ इन्डिपेन्डेन्ट कम्पनी हुन्छ पछि चाहिँ, जसको कम्पनी हो जसले गरेको उसकै हुने भयो। अनि त्यसमा केही पर्सेन्ट चाहिँ त्यो कम्पनी सक्सेसफुल भयो भने त्यसको थोरै पर्सेन्ट केही चाहिँ नामीलाई दिनुपर्छ भन्ने हो। त्यसरी चाहिँ सस्टेन गर्न चाहिन्छ होइन। सो इन्डस्ट्री पनि छ, अरू हामीले एक्जिस्टिङ इन्डस्ट्रीलाई पनि सपोर्ट गरिरहेछौँ थियौँ होइन, त्यो छ। त्यसै गरी अर्को चाहिँ एडुकेसन आउटरिच, त्योभित्र चाहिँ अब थिसिसहरू, इन्टर्नसिप्सहरू, अथवा हामी एआई स्कुल गर्छौँ। अब यसपालिदेखि हामी केही कोर्सहरू पनि स्टार्ट गर्ने कि भन्ने छ, त्यो चाहिँ अब कन्फर्म भइसकेको छैन, तर एटलिस्ट यो एनुअल कोर्स हाम्रो 10 दिनको 11 दिनको विन्टर स्कुल त भइहाल्छ। अस्ति नै चाहिँ कोभिड भएको भएर गर्न सकेनौँ, अब यसपालि गर्दैछौँ फेरि। यस्तो पार्टहरू छ। सो इन्डस्ट्रीको खालको हामीलाई इन्डस्ट्रीलाई कन्ट्रिब्युट गर्ने अथवा इन्डस्ट्री ग्रो गराउनेमा पनि इन्ट्रेस्ट छ त्यसको लागि। तर रिसर्च राम्रो रिसर्चको जगमा बसेर गर्नुपर्छ कति कुराहरू होइन। अनि त्यो जग चाहिँ हामीले नामीमा बसाउन सानो एउटा कन्ट्रिब्युसन गर्न खोजिरहेको। अरू प्रश्नहरू? यो रिसर्चमा चाहिँ धेरै काम भइरहेको रहेछ होइन, यता मैले टिओतिर पनि देखेँ, तर प्रब्लम चाहिँ डिप्लोमेन्टमा चाहिँ धेरै नै ठुलो प्रब्लम देखेँ होइन। स्टुडेन्टहरूलाई के प्रब्लम देख्नुभयो भन्नाले डिप्लोय गर्नै नजान्ने के हुन्छ नि, अब रियल लाइफमा चाहिँ अथवा इन्डस्ट्रीमा कहाँनिर चाहिँ यसलाई कसरी डिप्लोय गर्ने, अथवा डिप्लोय गरिसकेपछि कसरी मेन्टेन गर्ने, अथवा एउटा कुनै प्रडक्टको ओभरअल लाइफ साइकल हुन्छ नि मसिन लर्निङ प्रडक्टको चाहिँ, त्यो मसिन लर्निङ प्रडक्टको लाइफ साइकललाई चाहिँ अलिकति राम्रो तरिकाले
इन्डस्ट्रियल पर्सपेक्टिभबाट चाहिँ बुझ्नै नसकिने रहेछ उसको इन्भाइरोमेन्ट हेर्दाखेरि। त्यही भएर नामीले चाहिँ हाम्रो सेन्ट्रल डिपार्टमेन्टसँग मिलेर होइन कुनै त्यस्तो वर्कसप अलिकति लामो टाइमको 6-7 दिनको 1 हप्ताको हुनसक्छ 15 दिनकै पनि त्यस्तो गरेर एउटा भाइबल प्रडक्ट कसरी निकाल्न सकिएला होइन कुन प्रोसेस फलो गर्दा ठिक होला भनेर एउटा वर्कसप राख्न सकियो भने चाहिँ फ्रुटफुल हुन्थ्यो कि भन्ने मेरो एउटा आफ्नो साइडबाट ओपिनियन। ए होइन ठिक हो, धन्यवाद है त्यो उसको लागि सजेसनको लागि। त्यो युजफुल हुन्छ होला, राम्रै कुरा हो। अब त्यसमा हामीले अब टिमसँग सल्लाह गर्नुपर्छ। अब फेरि त्यसमा सबै कुरामा प्रपर एक्सपर्टिज हाम्रो हुन त अहिले इन्डस्ट्रीको खालको प्रडक्टहरू बनाइरहेको भएर त्यो एक्सपिरियन्स भएको मान्छेहरू हुनुहुन्छ होइन। अनि अब त्यसलाई अब कसरी फर्मलाइज गर्ने, एक्जिक्युट कसरी गर्ने, त्यो चाहिँ वर्कआउट गर्नुपर्छ होला। त्यो अब हामीले जुन यो मेबी समरमा पनि एउटा ट्रेनिङ प्रोग्रामहरू चलाउने कि भन्ने कुरा छ। तर फेरि अर्को एकदम फ्रेङ्कली भन्नुपर्दा नामी आफै नन प्रफिट इन्स्टिट्युट भर्खर इस्टाब्लिस भएको, अनि उसलाई आफैलाई पनि फन्डिङको च्यालेन्जहरू हुन्छ। सो हामीले कस्तो खालको एक्टिभिटीहरू कसरी गर्छौँ होइन। अब सकेसम्म सपोर्ट गर्ने भन्ने हुन्छ, तर हामीलाई पनि सपोर्ट त्यही अनुसार चाहिरहेको हुन्छ कि। अनि अब त्यो दुइटाको सस्टेनेबल एउटा राइट ब्यालेन्स पनि चाहिएको छ। अनि त्यसमा वर्कआउट गर्नुपर्छ होला कुनै तरिकाले। यदि त्यस्तो कुनै वर्कसपहरू हामीले गर्न चाह्यौँ भने चाहिँ कसरी अप्रोच गर्दा ठिक होला नामीलाई? डिपार्टमेन्ट थ्रुबाट गर्दा होला कि युनिभर्सिटीकै गर्ने हो कि? त्यस्तो युनिभर्सिटीकै थ्रु भन्ने त पर्दैन होला होइन, जसरी आउँदा पनि हुन्छ। तर त्यही हो, अब मेन कुरा भनेको हाम्रो टिममा भएको मान्छेहरूको टाइम भ्याउने र त्यसबाट हामीले दिन सक्ने इम्प्याक्ट होइन, यो दुइटालाई ब्यालेन्स गर्नुपर्छ होला। टाइम कतिको भ्याउँछ अनि इम्प्याक्ट कतिको क्रिएट गर्छ, कति मान्छेले चाहिँ यसको फाइदा लिन पाउँछ होइन। जस्तो अब 3-4 जना मान्छेको लागि एउटा वर्कसप रन गर्दाखेरि त्यत्रो टाइम दिन सक्छ कि सक्दैन होइन। तर अब फेरि अब एकदम धेरै हन्ड्रेड्स अफ मान्छे हुँदाखेरि त्यो इफेक्टिभ हुन्छ कि हुँदैन डेलिभरी। सो त्यो ब्यालेन्स एउटा त्यहाँ चाहियो होइन। अनि टाइमको कुरा र अनि त्यसपछि अर्को चाहिँ अब फन्डिङ पनि होला अलिकति चाहिँ, किनभने नामी आफै पनि फन्डिङ खोजिरहेको इन्स्टिट्युट छ अहिले होइन कति कुराहरूमा। अब अनि त्यो फन्ड ल्याउने एक्टिभिटीहरू पनि हामीले फोकस गर्नुपर्ने छ कति। अनि अब त्यो चाहिँ बढी अब रिसर्च ग्रान्ट्सहरू अथवा इन्डस्ट्रीको प्रडक्टहरू हुनसक्छ होइन। अनि अब यो वर्कसपहरू चाहिँ बढी सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत पर्ने भयो, त्यसमा जाने भयो होइन। अनि त्यसको लागि कुनैबाट हामीले जोइन्टली जस्तो युनिभर्सिटीसँग मिलेर फन्डिङ सर्टेन फन्डिङ सहित गर्न सक्यो भने चाहिँ झन् राम्रो हुन्छ होला। हजुर हो, हस्, थ्याङ्क यू सर। हाम्रो यो हेल्थ केयरमा जुन एप्लिकेसन भन्नुभयो नि त्यो अब आर्टिफिसियल इन्टेलिजेन्सको, त्यसमा चाहिँ हाम्रो छ 100% एक्युरेसीहरू त आउँदैन। अब त्यसमा चाहिँ फल्स पोजिटिभ अनि त्यसपछि फल्स नेगेटिभहरू त धेरै नै हुन्छ अफकोर्स। अनि त्यसपछि हाम्रोमा यो डाटामा बायसनेस पनि हुन्छ। हामीसँग नर्मल्ली धेरै जसो चाहिँ पोजिटिभ भन्दा चाहिँ जुन चासको लागि पोजिटिभ डाटा भन्दा चाहिँ नेगेटिभ डाटाहरू बढी पनि हुन्छ। त्यसमा चाहिँ त्यो कसरी ह्यान्डल गर्ने। अनि अर्को कुरा चाहिँ यो मेडिकल इमेजिङ सम्बन्धी त्यो डाटालाई चाहिँ प्राइभेसी इस्युहरू पनि धेरै नै हुन्छ, मैले धेरै ठाउँमा पढेको छु। त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ? अब यसमा चाहिँ राम्रो प्रश्न हो, एकदम महत्त्वपूर्ण कुराहरू हो होइन। अनि 100% एक्युरेट चाहिँ हुँदैन कि, तर क्लिनिकल मेडिकल साइन्समा हेऱ्यो भने त्यो 100% नहुने कुरा हामीले सधैँ भइ नै रहेको कुरा हो होइन। जस्तो कुनै डाक्टरले पनि 100% गर्न सक्दैन। गल्ती भनेर त्यसलाई गल्ती नभनौँ, यति जटिल छ हाम्रो अब ह्युमन बडी र यसको प्रक्रियाहरू होइन। जस्तै पिसिआरै भनौँ न, अहिले कोभिडकै किन पिसिआरको कति छ पोजिटिभ गर्न सक्ने थाहा छ तपाईँलाई? 60, 61 अथवा 70 त्यस्तै कति छ होइन टेस्ट। त्यसले 100% सबै कोभिड त भेटाउँदैन, कति मिस गरेर हुन्छ होइन। तर फेरि त्यसो भन्दैमा त्यसको प्रयोग नहुने अथवा त्यसको उपादेयता नभए त होइन, त्यो त एकदमै महत्त्वपूर्ण छ। फेरि पिसिआर टेस्ट त जति अहिले गर्न खास धेरै गर्नुपर्ने गर्न सकिरहेको छैन होइन। भनेपछि त्यो सिस्टममा इन्टिग्रेट कसरी हुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। कसरी इन्टिग्रेट गर्ने 100% नभएको सिस्टमलाई अथवा टेस्टलाई अथवा 100% नभएको कुनै एउटा पर्टिकुलर स्टेपलाई ओभरअल हेल्थ सिस्टममा कसरी इन्टिग्रेट गर्ने भन्ने कुरा चाहिँ बुझेको हुनुपर्छ र अवेर हुनुपर्छ। यो 100% होइन। अनि अब फल्स जस्तो कुनै ठाउँमा फल्स पोजिटिभलाई घटाउनु पर्ने हुन्छ होला, कुनै ठाउँमा फल्स नेगेटिभलाई घटाउनु पर्ने हुनसक्छ होला होइन। जस्तो अब कुनै भनौँ न एउटा जस्तो, अनि अर्को चाहिँ अहिले अर्को ह्युमन इन द लुप भनिन्छ होइन। अनि अर्को कुरा भनेको
मसिन लर्निङले अथवा एआईको टुल्सहरूले चाहिँ यो कुनै रेडियोलोजिस्ट अथवा कुनै डाक्टरलाई रिप्लेस गर्ने होइन के, पटक्कै होइन। उहाँहरूलाई सहयोग गर्ने खालको सिस्टम होइन, अगमेन्ट गर्ने भन्छौँ हामी, रिप्लेस भने कि अगमेन्ट गर्ने खालको सिस्टम हुने भएको भएर डिसिजन मेकिङ गर्दाखेरि डाक्टरहरूले यो ब्ल्याक एन्ड व्हाइट यो एकदम त्यो रोबोटले जस्तो गर्नुहुन्न नि त। उहाँले विभिन्न थुप्रै कुराहरू हेर्नुपर्छ र एउटा जजमेन्ट पनि दिने हो होइन। कति कुरा साइन्सले नै हो, तर त्यहाँनिर अलिकति जजमेन्ट जहिले पनि बसेको पनि हुन्छ। अनि त्यो गर्ने बेलामा एउटा कम्प्लिमेन्ट्री अथवा एक्स्ट्रा इन्फर्मेसन एउटा आइरहेको छ भने त्यसले चाहिँ उहाँहरूलाई त्यो सहयोग गर्ने भयो एउटा। अर्को चाहिँ जस्तो यो ह्युमन इन द लुप सिस्टममा चाहिँ कस्तो हुन्छ भने फर्स्ट लेभलको ट्रायल्स त्यसले गर्ने अनि त्यसपछि फेरि डक्टरले हेर्ने हुन्छ। त्यो हुँदाखेरि जस्तो अब भनौँ पहिला चाहिँ अब अलिकति फल्स पोजिटिभ आएर केही फरक नपर्ने हुन सक्ने सिस्टम हुन्छ होइन। जस्तो भनौँ 100जनालाई टेस्ट गर्दा खास साँच्चीकै त्यो 100जनामा चाहिँ 50जनालाई चाहिँ रोग थियो अरे। त्यो रोग चाहिँ फेरि एकदम भेटाएर तुरुन्तै ऊ गर्नै पर्ने खालको रोग अरे होइन। भनौँ न शल्यक्रिया, एकछिनको लागि मानव कुनै एउटा इमेजिन गरौँ, शल्यक्रिया चाहिँ छोड्नै नहुने, त्यो मान्छे मर्न सक्छ पत्ता लगाएन भने त्यस्तो केसमा चाहिँ 50जनालाई साँच्चीकै लागेको थियो, 100जना टेस्ट गर्न पर्थ्यो मान्छेले, तर एआईले चाहिँ मानौँ कि अब 80जनालाई चाहिँ लाग्यो होला भनेर पठाइदिन्छ 50जना मिस नहुने गरी। तर 100% एक्युरेट त होइन, किनभने 50जना मात्र गरेन, त्यहाँ 80जनालाई गरायो नि त। फल्स पोजिटिभ पनि आइरहेछ भने पनि त्यो फेरि त्यति नराम्रो सिस्टम भएन नि त, किनभने अब डाक्टरले 100जना हेर्नु छ त 80जना हेरे पुग्यो, तर मिस चाहिँ भएको छैन फेरि। अनि अब यसरी फल्स नेगेटिभ भयो भने त गाह्रो हुन्छ नि सर। हो, अब त्यो सिस्टममा गाह्रो हुन्छ होइन। तर फेरि फल्स अब यदि त्यो 100जनालाई नै डाक्टरले फेरि फल्स नेगेटिभ 0 आउँछ कि आउँदैन थियो, फेरि त्योसँग नि कम्पेयर गर्नुपर्ने हुन्छ। कति ठाउँमा त्यही भएर सिस्टम चाहिँ कुन ठाउँमा एकदम एप्लिकेसन स्पेसिफिक हुन्छ। अनि अर्को कुरा चाहिँ त्यही भएर त रिसर्च चाहिन्छ, भ्यालिडेसन स्टडी चाहिन्छ। अनि लामो लामो भ्यालिडेसन स्टडीहरू, ठुल्ठुलो स्टडिजहरू गरिएको हुन्छ धेरैजनामा होइन। जस्तो ऱ्यान्डमाइज्ड उनी प्रोस्पेक्टिभ अथवा रेट्रोस्पेक्टिभ र प्रोस्पेक्टिभ दुई तरिकाले एउटा पुरानो डेटाहरू हजारौँ डेटाहरू लिएर गर्ने हुन्छ भने अर्को चाहिँ प्रोस्पेक्टिभ न। जस्तो एउटा ट्रेन गर्यो, मोडल रेडी भयो, अब नयाँ डेटाहरूमा गरौँ। अनि यदि यो डिप्लोय गरेको भए, एआई सिस्टम डिप्लोय गरेको भए कति मान्छे बच्थे एभरेजमा भनेपछि लास्टमा हेर्ने चाहिँ अहिलेको करेन्ट सिचुएसन हामीले पर्फेक्ट सिस्टम नभए पनि करेन्ट सिस्टम चाहिँ इम्प्रुभ हुन्छ कि हुँदैन, अहिलेको परिस्थिति चाहिँ सुधार हुन्छ कि हुन्न, त्यसरी हेर्ने हो नि त होइन। विज्ञान भनेको त एकैचोटि जादु त हुँदैन, एकदम अचम्मको सबै सल्युसन एकैचोटि दिँदैन, स्टेप वाइज बिस्तारै बिस्तारै हुने हो होइन। त्यही भएर त्यो कन्टेक्स्चुअल हुन्छ, यो चाहिँ एकदम जेनेरिक एन्सर एउटै चाहिँ छैन होइन। किनभने सधैँ ब्ल्याक एन्ड व्हाइट, अघि भने ब्ल्याक एन्ड व्हाइट हुँदैन यो। तर कुनै पनि निश्चित अब के को कुरा गर्यो, ब्रेस्ट क्यान्सरको कुरा रहेछ, के गरिरहेछ, त्यो ठ्याक्कै सिस्टमकै इक्जाम्पल लिएर नि यो सिस्टमले चाहिँ अन्तिममा हेर्ने चाहिँ अहिले जे परिस्थिति छ त्यो नभइदिएको भए अथवा त्यो एआई टुल नभइदिएको भए कति मान्छे बाँच्थे, कति मर्थ्यो, अथवा कस्तो सम्भावना हुन्थ्यो होइन, उनीहरूको हेल्थ केयरको गुणस्तर कस्तो हुन्थ्यो। अनि त्यो एआईको टुल इन्ट्रोड्युस गरेपछि त्यो हेल्थ केयरको गुणस्तर चाहिँ कतिको सुधार भयो, कतिको फाइदा भयो मान्छेलाई, अथवा डाक्टरलाई कति फाइदा भयो, मान्छेलाई कति फाइदा, अन्तिममा त पेसेन्टलाई कति फाइदा भने हेर्ने हो। त्यो तुलना चाहिँ त्यहाँ हुनुपर्छ कि। अनि त्यो हेर्दाखेरि होइन यो त 100% एक्युरेट छैन भनेर भन्नुको अर्थ छैन, किनभने अहिलेको हेल्थ केयर सिस्टम एआई बिना कि 100% छ र छैन नि होइन। भनेपछि त्यो पनि त्यो चाहिँ एकदम रिलेटिभ कुरा हो कि एउटा। त्यो अर्को चाहिँ प्राइभेसीको प्रश्न थियो है। प्राइभेसी पनि महत्त्वपूर्ण छ कि। अनि त्यसमा विभिन्न तरिकाहरू छन्। जस्तो जेनरली एनोनिमाइज गरिन्छ डेटाहरू, एनोनिमाइज गर्ने निश्चित विधिहरू छन्। त्यो विधिहरू अप्नाएर राम्रो ढङ्गसँग एनोनिमाइज गरेर रिसर्चमा प्रयोग गर्न सकिन्छ अथवा केयरमा प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अब कति ठाउँमा अब एउटा हस्पिटलको एनोनिमाइज गरेर एउटा हस्पिटलको डेटामा काम गर्ने त त्यति गाह्रो छैन अहिले। तर अब आजकल कस्तोसम्म आइसक्यो भने मल्टिपल ठुल्ठुलो सेन्टरहरूको अथवा अन्तर्देशीय अन्तर्महादेशीय सहकारीहरू पनि हुन्छन् थुप्रै डेटाहरूमा। त्यो फेडरेटेड लर्निङ भन्ने अहिले अलि रिसेन्टली अलि बढी चर्चित हुँदै आइरहेको छ होइन। त्यस्तोमा पनि यो कसरी टुल्सहरू मान्छेले टेक्निक्सहरू विकास गरेका छन् जसले चाहिँ प्राइभेसी प्रिजर्भ भइ पनि यस्ता मोडल्सहरू लर्न गर्न अथवा डिप्लोय गर्न चाहिँ प्रयोग हुन्छन्। थ्याङ्क यू सर। हजुर सर, अनि मलाई यो डेटाको बारेमा जान्न मन थियो होइन। जस्तो हामी नेपालमा खासै मेडिकल डेटाहरू त्यस्तो कलेक्सन भएको भन्ने थाहा पाएको छैन। अब यो त लार्ज अमाउन्ट अफ थाउजन्ड्स, हन्ड्रेड्स अफ थाउजन्ड्स अफ डेटामा यो डिपेन्डेन्ट हुन्छ होइन। अनि हामी मोस्ट अफ द यो रिसर्चको लागि अब यो फरेन डेटामै डिपेन्डेन्ट छौँ कि नेपालमा नि के भइरहेछ कि यसो अलिकति केही? हो, यो चाहिँ अब त्यही हो। मैले अब यो 2 वर्षमा नेपाल आएपछिको महसुस गरेको चाहिँ अहिले पहिलो काम चाहिँ अब एआईमा काम त छँदैछ, पहिला चाहिँ डेटामै काम गर्नुपर्ने देखिया छ होइन।
त्यो एक त त्यो डेटाको इन्फ्रास्ट्रक्चरै कम छ, असाध्यै नै कम छ। अनि जस्तो अहिले नै यो कोभिडकै सिनारीमा धेरै काम गर्न सक्थेँ मैले होइन। अब प्रयास त गर्न खोजिरहेको हुन्छ, तर अब त्यहाँ मान्छेहरू जीवन मरणमा अब डाक्टरहरूलाई तुरुन्तै त्यो महत्त्वपूर्ण उसमै एकदमै ध्यान पनि दिन पर्यो, समय पनि उहाँहरूले भ्याउनु। अनि त्यसमाथि अलिकति समय भएको प्रयोग गरेर हामीले रिसर्च गरिहालौँ भने पनि त्यहाँनिर एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर र त्यो डेटाहरूलाई सही तरिकाले लिनको लागि अवस्थै छैन। लगभग एकदमै एउटा दुईटा अस्पताल बाहेक अरूमा त डेटाको त्यो हुन्छ नि पुरानो डेटाहरू त झन् पाइँदैन होइन। 3 महिना 4 महिनाभन्दा अगाडिको डेटाहरू, यो चाहिँ ठुलो समस्या हो। अब यसलाई पनि चिर्नै खोज्नुपर्छ यो सँगसँगै। अनि अब कतिजना रिसर्च प्रोजेक्टहरू गर्दाखेरि रिसर्चकै लागि भनेर डेटा कलेक्ट गर्न चाहिँ सकिएला होइन, तर अब पुरानो डेटाहरूमा काम गर्न चाहिँ गाह्रो छ। नयाँ डेटाहरूमा चाहिँ गर्न सम्भव छ अलिअलि, त्यो प्रयास चाहिँ गर्दैछौँ हामी पनि। अब एकदम कन्क्रिटली भइसकेका चाहिँ छैन अहिले। अब त्यही भएर एल्गोरिदमहरू कति बाहिरकोमै डेभलप गरिरहेछौँ। अनि यहाँको डेटामा काम गर्न चाहिँ बिस्तारै बिस्तारै अब यो कोभिडले पनि अलिक अप्ठ्यारो पारिरहेको छ, किनभने अब पुरा अहिलेको हेल्थ केयर उसको एफोर्ट भनौँ न, एफोर्ट ध्यान सबै कोभिडमै जानुपर्ने स्थिति भइरहेछ नि त। अनि त्यो भएर अलिक सुस्त चाहिँ भइरहेछ, तर त्यो चाहिन्छ, एकदम महत्त्वपूर्ण कुरा हो। र हुँदै पनि छ बिस्तारै। अब इन्डिकेसनहरू देखिएको छ, महसुस पनि हुँदैछ धेरै ठाउँमा। त्यही भएर अब यो समय चाहिँ लाग्छ, तर हामीले देख्छौँ होला केही चेन्जेसहरू आउने वर्षहरूमा। डेटा इन्फ्रास्ट्रक्चर चाहिन्छ, बन्नपर्छ, र त्यो बनेर नै अनि त्यसपछि एआईमा चाहिँ धेरै यसको फाइदा लिन सकिन्छ भनौँ न, एआईको फाइदा हेल्थ सिस्टममा। हजुर। अनि अब डेटा सँगसँगै यसैमा थपेर जस्तो डेटा पनि त एकजना एक्सपर्टले त त्यसलाई क्याटेगोराइज त गरिदिनु पर्यो नि त होइन। जस्तो लेट्स से एक्सरेको हामीले ल्याछौँ भने त्यो निमोनिया हो कि होइन भनेर त रेडियोलोजिस्टले भनिदिनु पर्यो। अनि भने त्यसको लागि त हामीलाई मेडिकल एक्सपर्ट पनि चाहियो। अनि अब रेडियोलोजिस्टलाई चाहिँ हाम्रो डेटा कलेक्ट गराएर त्यसलाई चाहिँ क्लासिफाई म्यानुअल्ली क्लासिफाई गर भनेर बस्दा त ऊ त एकदम त्यो म्यान पावर नै एकदमै एक्सपेन्सिभ हुन गयो नि त। अनि हाम्रो अल्टिमेट एम चाहिँ अब नेपाल जस्तो अलिकति गरिब एरियामा पनि हेल्थ सपोर्ट सिस्टमहरू चाहिँ पुर्याउन सकियोस् भन्ने एम हुँदै पनि तर अर्ली रिसर्च नै एकदमै हाइली एक्सपेन्सिभ हुन गयो नि त होइन। सो त्यसले अल्टिमेटली पार्ने जुन इम्प्याक्ट छ नि त्यसमा ब्यालेन्स हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ राम्रो कुरा हो। यस्तो छ त्यही भएर जस्तो मैले यहाँ अहिले स्क्रिनमा राखेँ सेमी सुपरभाइज त्यो पछाडिको पार्ट चाहिँ अब एउटा सेगमेन्टेसन भयो, त्यसलाई चाहिँ सेमी सुपरभाइज लर्निङ अथवा अनसुपरभाइज लर्निङ होइन। अथवा अहिले आएको चाहिँ जस्तो बाहिर थुप्रो डेटाहरू त कलेक्ट भएको छ, त्यो डेटामा लर्न गरेर अनि त्यसपछि यता ट्रान्सफर गर्ने भने ट्रान्सफर लर्निङ, फाइन ट्युनिङ अथवा डोमेन एडाप्टेसन भन्छौँ हामी। एउटा डोमेनमा लर्न गरेपछि त्यसलाई अर्कोमा एडाप्ट गर्ने हो, यस्ता खालका थ्योरिटिकल अथवा मेथोडोलोजिकल रिसर्च भन्छौँ त्यो पनि भइरहेछ, हामी पनि केहीमा गरिरहेछौँ अहिले होइन। अनि यसले चाहिँ एनोटेसन चाहिँ एकदम कम भएर पनि लर्न गर्न सकिन्छ कि जस्तो फ्यु सर्ट लर्निङ, वान सर्ट लर्निङ कि अनलाइन लर्निङ, यस्ता कुराहरू आइरहेछन्। यस्ता थुप्रै टर्म्सहरू छन् जुन चाहिँ यही अहिले ठ्याक्क भनेकै समस्यालाई विशेष गरी मेडिकलमा बढी त्यो महत्त्वपूर्ण छ होइन। जस्तो अब यो उसमा हेऱ्यो भने त जस्तो बाघ भालु अथवा यो बिरालो कुकुरलाई क्लासिफाई गर्ने इमेजहरू, नर्मल इमेजहरू त कति छापछाप्ती पाइन्छ इन्टरनेटमा, एनोटेट गर्न पनि सजिलो छ, किनभने सामान्य मान्छेले नि एनोटेट गर्न सक्छ यो कुकुर हो यो भनेर। मेडिकल त गाह्रो छ, मेडिकलमा एक्सपर्ट्सहरू चाहियो, उनीहरूको समय महत्त्वपूर्ण छ अनि महँगो पनि हुन्छ कि। अनि त्यसमा चाहिँ त्यही भएर यो बढी महत्त्वपूर्ण पनि भएको र मान्छेहरूले प्रयास गरिरहेछन् यसमा। अनि यो पनि हाम्रो पनि एउटा रिसर्चको पार्ट भयो। तर सँगसँगै के हो भने अर्को त्यस्तो एकदम जस्तो निश्चित कुराहरू जस्तो कति चाहिँ तरिका जान्यो डेटा इन्फ्रास्ट्रक्चर बनायो भने चाहिँ यो यसकै लागि भनेर छुट्टै एनोटेट गर्न नपर्ने हुन्छ कि कति कुराहरू। जस्तो अघि भन्यो निमोनिया भन्यो होइन, अथवा कोभिड अहिले भन्यो, कोभिड भएको मान्छेलाई त उहाँहरूले यसै पनि त्यो डायग्नोसिस भने हाम्रो रिसर्चको लागि होइन कि त्यहाँ त्यो बिरामीलाई उपचारकै लागि पनि त डायग्नोज त गर्नु पर्यो, गरिरहेको हुन्छन्। त्यही डेटाहरू नै ढङ्गसँग राख्न सकियो भने त्यहीँबाट पनि हामीले धेरै कुराहरू लर्न गर्न सक्छौँ नि त। अर्को त्यो पाटो पनि त्यत्तिकै महत्त्वपूर्ण छ है। अनि कहिलेकाहीँ चाहिँ अब रिसर्च फन्डिङहरू राम्रो भयो भने त हामीले त्यो रिसोर्स जुटाएर पनि गर्न सक्छौँ। तर धेरै धेरै केसमा त हामीले गर्न खोजेको कति कुरामा त त्यो
रिसर्च एआईको रिसर्च गर्ने भए पनि नगर्ने भए पनि उहाँहरूले त्यो टाइम दिइसक्नु भएको हुन्छ कि किनभने बिरामीलाई उपचार गर्न नै समय दिइसकेको हुन्छ, त्यहाँ लेखेकै हुनुपर्छ भनेपछि त्यही चिजहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गरेर राखेर त्यही प्रयोग गर्न सकियो भने पनि धेरै काम गर्न सकिन्छ। हजुर, अरू के उत्तर भयो मैले प्रश्नको? हजुर सर, म त सेटिस्फाइड भएँ। सर यो एनएलपीमा जुन भएको छ नि काम, यो अब कुन लेभलसम्म पुगिसकेको छ भनेर सोध्न मन लाग्यो सर। एनएलपीमा चाहिँ अब ठिकै छ, राम्रै छ। जस्तै एउटा मैले यो हाम्रो गोलु भन्ने एउटा पेज छ, थाहा छैन, त्यसमा चाहिँ अलिअलि कुरा पनि गर्न मिल्छ। म अलिकति यो यसमा च्याट गरे पनि हुन्छ मान्छेहरूले। अहिले यो गोलु भन्ने, यो हेलो गोलु भन्ने छ नि, मेसेन्जरमा पनि छ, यो m.me गएर होइन। यो चाहिँ त्यही डिओले नै बनाइरहेको छ होइन। अब यो स्टार्टिङ नै हो, यसमा धेरै काम बाँकी नै छ, तर पनि यसको कुराकानीहरू जस्तो यसले यहाँनिर छ कि छैन हेरौँ है। यस्तो अब यो आफैले पनि ट्राई गरे हुन्छ, कुराहरू गर्न मिल्छ होइन। च्याट गरेको देखिन्छ यहाँ। अनि अब अरू पनि अब भर्खर सुरु भएको छ है, यो चाहिँ हामीले केही कामहरू गरिरहेछौँ। अब त्यही हो, यसमा पनि डेटाकै कुरा हो। मेन चाहिँ डेटाहरू कलेक्ट गर्नलाई अब नेपाली भाषाको डेटाहरू कलेक्सन गर्न सक्नु पर्यो। जस्तो यहाँनिर छ उदाहरणहरू। गोरुले छैन तिमीले खाना खायौ भनेर सोधिरहेको छ। छैन तिमीले खायौ, मैले भर्खर खाएको, किन र खाना खाने बेला भएको छैन, भइसक्यो होइन। अनि यस्तो कुराहरू चाहिँ अब यो एकदमै खतरा भन्न त मिल्दैन होइन, तर आई थिङ्क नट ब्याड। जस कन्भर्सेसनहरू होल्ड गर्न सक्छ र इम्प्रुभ पनि हुँदैछ कन्टिन्युसली। सो आउने दिनहरूमा हामीले इम्प्रुभमेन्ट देख्छौँ यसको। अनि च्याटबट्सहरू अब डिओले बनाएको अरू पनि त्यहाँ डेमोहरू छ क्यारे भइसकेन, राम्रै छ। कोभिडकै पनि हामीले गरेको रिजनेबल छ, अब कोभिडको पनि आउँदैछ होइन। अनि त्यसपछि अरू चाहिँ अब यो निश्चित अब रिसर्च टपिकमा भर पर्छ कि। जस्तो अहिले अब नामीले सुरु गर्छ एउटा अर्को टपिक, जस्तो यो कोभिडकै मिसइन्फर्मेसन रिलेटेड कुराहरूमा गर्न सकिन्छ होइन। अनि त्यसपछि अरू एप्लिकेसन्सहरू पनि छ, जस्तो अब अनलाइन कन्टेन्टहरूबाट कुनै निश्चित इन्ट्रेस्ट भनौँ न, अब केही टपिकमा कस्तो खालको छलफल भइरहेछ, कस्तो खालको क्रियाकलाप भइरहेछ, अटोमेटिक डिटेक्ट गर्ने, त्यस्तो कुराहरूमा चाहिँ काम चाहिँ भर्खर सुरु भएको छ। र अब मैले अहिले नै अब यतिको गर्न सक्छ भनेर भन्न चाहिँ अलि चाँडो हुन्छ होला। केही समयमा रिजल्ट्सहरू पब्लिकेसन्सहरू आएपछि अलि बढी क्लियर होला। तर हामी त्यस्तो टाढा छौँ जस्तो लाग्दैन, किनभने टुल्स टेक्निक्सहरू थाहा छ, त्यही अलिकति डेटा र अलिकति स्रोत जुटाउन चाहिँ बाँकी हो। हजुर, अरू सर? अनि त्यो वेबसाइटमा एजुकेसन सेक्टरको पनि कुरा भएको थियो, एजुकेसनमा केही भएको भयो त्यसमा पनि यसो अलिकति लाइट पारिदिनु। एजुकेसन भन्नाले चाहिँ यस्तो, यो एजुकेसन आउटरिच भन्ने नामीको थिममा चाहिँ जस्तो हामीले एआई स्कुल गर्छौँ, कतिको थाहा छ? 2 वर्ष यो अस्तिको चाहिँ कोभिडले गर्दा गरेनौँ, त्योभन्दा अगाडि 2 वर्ष गरेको थियौँ, थाहा छ त्यसको बारेमा? एआई विन्टर स्कुलको त सुनेको हो। एआई विन्टर स्कुल हामीले गर्थ्यौँ होइन। त्यसमा जस्तो अब संसारभरिबाट थुप्रै देशबाट आउँथे मान्छेहरू, जस्तो यहाँनिर देखेको होला अलिअलि होइन, पढ्नलाई। जस्तो नेपाल, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड, फ्रान्स होइन, युएसदेखि लिएर त्यहाँ मास्टर्स पिएचडी गरिरहेको स्टुडेन्टहरू अथवा कम्पनीमा काम गरिरहेकोहरूदेखि लिएर अन्डर ग्रेजुएट स्टुडेन्टहरूले अप्लाई गर्थे होइन। अनि त्यो चाहिँ हामीले अब कतिजना 150 सायद 2 वर्षमा 300 भन्दा बढीले पढ्यो होला, 300 जना जतिले ओभरअल। एप्लिकेसन त थुप्रो आउँछ, त्यसबाट छानिएकोहरूले। अनि यो चाहिँ 10 दिनको इन्टेन्सिभ कोर्स हुन्थ्यो, एकदमै इन्टेन्सिभ 10 डेज। अनि स्पिकर्सहरू पनि अब वर्ल्ड वाइड विभिन्न देशहरूबाट आउँछ। यसको लेक्चर भिडियोज फर्स्टको चाहिँ अभाइलेबल भइसक्यो, सेकेन्डको पनि आउँदैछ। यो अलि स्लो नै, यो कोभिडले गर्दा नि अड्किरहेको छ त्यो भयो। यसपालि पनि गर्दैछौँ, एउटा चाहिँ यो गर्छौँ। अर्को हामीले लास्ट इयर चाहिँ 3 महिनाको ट्रेनिङ प्रोग्राम पनि राखेका थियौँ होइन। अनि अब यसपालि पनि हेरौँ, अब एक्सप्लोर गरिरहेछौँ, अब हुन्छ कि यसपालि पनि। यो पनि त्यही, अब मेन चाहिँ हामीले अब रिसोर्स जुटाउनलाई, अब नामी आफैलाई पनि अलिकति च्यालेन्ज भएको, हामीले रिसोर्स र त्यसको ट्रेड अफ हेर्नुपर्छ यसमा होइन।
तर मोस्ट लाइकली यो एउटा अर्को यो हुन्छ होला। हामीले 3 मन्थ्स अथवा 6 मन्थ्सको प्रोग्राम गर्ने कि समरमा ट्रेनिङ प्रोग्राम भन्ने छ। कतिको इन्ट्रेस्ट हुन्छ मैले नै फिडब्याक लिनुपर्छ त्यहाँ जस्तो पोटेन्सियल जस्तो हामीले यो चाहिँ अब मोस्ट लाइकली भयो भने लेक्चर हुन्छ 2टा लेक्चर एउटा प्र्याक्टिकल ल्याब हुन्छ अनि ती बेलुका राति जस्तो अब 6 बजेदेखि 8 बजीसम्म नेपालको टाइम त्यस्तोमा गऱ्यो भने अनि यसको हाम्रो अब ट्रेनिङ दिने पढाउने त नेपाल अथवा नेपालभन्दा बाहिरको फ्याकल्टीहरू हुनुहुन्छ होइन नेपालीहरू यस्तो खालको अलिकति इनडेप्थ कोर्सहरू पढाउने कि भन्ने पनि छ। तर अघि यसमा चाहिँ अब रिसोर्स मुख्य च्यालेन्ज भनेको चाहिँ रिसोर्स जुटाउनलाई हो है। अनि मेन चाहिँ यही हो एडुकेसन आउटरिच हामीले गर्ने यो। अनि अर्को चाहिँ हाम्रो पब्लिक लेक्चर सिरिज भन्ने छ यो पनि हेर्न सकिन्छ यहाँ यसमा राख्न बाँकी रहेछ वेबसाइटमा न्युजमा कतै छ होला पहिला हुन्थ्यो यो हामी फेरि स्टार्ट गर्छौँ होला सेमिनार सिरिज जस्तो। अनि यस्तो खालको सिरिजहरू पनि हुन्छ हैन विभिन्न लेक्चररहरूले चाहिँ गर्नुहुन्छ पब्लिक लेक्चर दिने। सो अहिले मेन एक्टिभिटी चाहिँ 3टा हो। सो एनुअल स्कुल समर ट्रेनिङ प्रोग्राम अनि यो पब्लिक लेक्चर। ठिक छ एन्सर भयो एकदम ठिक छ। हजुर सर भयो। अरु अनि थेसिसको पनि कुरा आएको थियो अघि। अनि थेसिस गरिरहेको स्टुडेन्टहरूलाई सपोर्ट अथवा सुपरभिजन केही त्यस्तो छ कि त्यो पनि अब अलिअलि चाहिँ गरेका छौँ 3-4 जनालाई अहिलेसम्ममा भएको छ होइन। अब त्यो च्यालेन्ज चाहिँ कस्तो छ भने थेसिस गराइदिनु पर्यो भन्ने मान्छेहरू अब 20औं 50औं हुनुहुन्छ। हामी सुपरभाइज गर्न सक्ने मान्छे थोरै छौँ एकदमै है। अनि टाइमकै हो च्यालेन्ज चाहिँ अलिकति त्यसमा चाहिँ। तर अब एकदम इन्ट्रेस्टिङ टपिक छ इन्ट्रेस्टिङ अब त ठ्याक्क टाइमिङ मिल्यो भने केही टपिकहरू छन् अब त्यो चाहिँ इन्डिभिजुअली रिच आउट गर्दा हुन्छ। तर सधैँ पाइन्छ भन्ने चाहिँ छैन किनभने त्यही कि अब हामीले दिन सक्ने र डिमान्ड चाहिँ एकदमै फरक छ कि एकदम धेरैले सोध्नुहुन्छ गरिदिनु पर्यो म सुपरभाइज गरिदिनुहोस् काम गर्छु भन्नुहुन्छ। अब हामीले भ्याउँदैन किन टाइम एउटा स्टुडेन्टलाई थेसिस दिनलाई टाइम दिनु पर्यो आफैले टाइम दिनु पर्यो होइन। राम्रोसँग मेन्टरिङ गर्नु पर्यो समय दिनु पर्यो उसँग बसेर छलफल गर्नु पर्यो। हरेक हप्ता चाहिँ हामी आधी घन्टा जस्तो मिनिमम टाइम दिएर हुन्छौँ। अनि त्यसले गर्दाखेरि त्यो धेरै स्टुडेन्ट लिएर सम्भव हुँदैन होइन क्वालिटी पनि राम्रो आउन्न। अनि अब बिस्तारै एक्सपान्ड हुँदै गयो मान्छेहरू हाम्रोमा भने सुपरभाइज गर्ने मान्छेहरू त्यो चाहिँ थपिँदै जान्छ। अहिलेलाई चाहिँ अब त्यही इन्डिभिजुअल रिच आउटबाट ठ्याक्क यो टपिक मन पर्यो यस्तोमा भन्ने भयो भने चान्सेस हुनसक्छ। अहिले म चाहिँ पर्सनल्ली भ्याउने अवस्थामै छैन एकदम धेरै हुनुहुन्छ मसँग स्टुडेन्ट। अनि अरू हाम्रो एडजङ फ्याकल्टीहरूलाई रिच आउट गर्दा हुन्छ। तपाईँले यहाँ टिममा हेर्न सक्नुहुन्छ होइन नामीको टिममा गएर अनि यहाँनिर हेरेर कसको अब काम मनपर्छ पब्लिकेसन्सहरू हेरेर अनि त्यो अनुसार चाहिँ अलिअलि गर्न सकिन्छ है रिच आउट गर्ने। अनि उहाँहरूले मान्नुभयो भने हुनसक्छ। ठिक छ ठिक छ सर। अरू केही? अनि अब हाम्रो पनि त अर्को सेकेन्ड इयरमा चाहिँ अब कति साथीहरू त सेकेन्ड इयरमै हुनुहुन्छ अहिले होइन। अब लास्ट सेमेस्टरमा पुग्दै हुनुहुन्छ उहाँहरूले चाहिँ थिसिस गर्नुपर्छ। अनि केही त्यस्तो सजेसन हुन्छ नि यो एरिया चाहिँ अहिले अलिकति साइनिङ हो यहाँ चाहिँ गर्नुपर्छ है भन्ने जस्तो तपाईँलाई कुनै लागेको छ? अथवा धेरै साथीहरूले सायद एआई रिलेटेड एमएल रिलेटेडहरूमै गरिरहनु भएको हुन्छ होइन त्यसको हाइप बढी पनि छ डिपार्टमेन्टमा। अनि त्यसमा पनि हुन्छ नि यो एरियामा चाहिँ फोकस गर्दा हुन्छ है यो चाहिँ अहिले गर्नुपर्ने छ जस्तो सरलाई कुनै त्यस्तो लागेको छ सजेस्टिभ भएर त्यसमा चाहिँ एक्सप्लोर गर्न लायकको भन्ने हुन्छ नि त्यो चाहिँ अब ठ्याक्क भन्न गाह्रो छ। थुप्रै छन् टपिकहरू। अब मसिन लर्निङमा गर्न सक्ने भनेको हेल्थ सेक्टर एउटा भइहाल्यो होइन नेपालकै रेलिभेन्ट अब ट्युबरकुलोसिसदेखि लिएर अहिले अब ड्रग रेजिस्टेन्सको कुराहरू छन् होइन त्यसमा पनि जिनोमिक्समा अलिअलि कामहरू हामीले सुरु गरिरहेका छौँ। अनि त्यसपछि आएर सरुवा रोगहरू छन् भने डेङ्गुहरूको छ
अनि अब क्यान्सरहरूमा हेऱ्यो भने सर्भाइकल क्यान्सरहरू त्यसमा पनि अलिअलि काम सुरु गरिरहेछौँ। त्यस्तो कामहरू छन् होइन। हेर्ने आफैले समाजमा के च्यालेन्ज अथवा एग्रिकल्चर छ अर्को, एग्रिकल्चर सेक्टरमा धेरै गर्न सकिन्छ कि जस्तो अब मेन भनेको फार्मरहरू, मिडियम स्केल फार्मरहरूलाई नलेज नै पुगिरहेको हुन कति कुराहरू कसरी गर्ने, त्यहाँ सपोर्ट सिस्टम बनाउनेदेखि लिएर अनि डिजिजहरू राम्रोसँग गर्नेदेखि लिएर क्लाइमेट चेन्ज छ, क्लाइमेट चेन्जले कस्तो इम्प्याक्ट पार्छ एग्रिकल्चरमा, कसरी एड्याप्ट हुने, कस्तो खालको छ, अथवा अर्बनाइजेसन नै कसरी, जस्तो पोलिसी लेभलमा इन्टरभिन गर्ने खालको काम गर्न सकिन्छ भने त्यो पनि भयो। जस्तो अब अर्बनाइजेसनले कस्तो इम्प्याक्ट पारिरहेछ होइन। अनि यो सेटेलाइट इमेजहरू अब एक्सेस हुन्छ कि हुन्न मलाई थाहा छैन, तर एक्सेस पब्लिकली हुन्छ, पब्लिक एक्सेस हुन्छ भने कसरी भइरहेछ, फ्लडहरू लास्ट सेभरल इयर्समा कस्तो भइरहेछ डिटेल होइन। अनि ग्रिन एरियाहरू कसरी श्रिङ्क भइरहेछ, यस्तो खालको प्रब्लमहरूमा गर्न सकिन्छ कि होइन। अथवा ल्याङ्ग्वेज प्रोसेसिङमा हेऱ्यो भने विभिन्न कुरामा च्याटबटहरू युजफुल हुनसक्छ भने, अथवा हाम्रो जस्तो ट्विटरहरू अब अहिले सोसियल मिडियामा नेपाली भाषामै थुप्रै लेखिरहेको हुन्छ, अन्तर्क्रिया भइरहेको हुन्छ। त्यस्तो खालको अन्तर्क्रियाहरू कस्तो भइरहेछ, जस्तो कसैलाई पोलिटिक्समा इन्ट्रेस्ट छ भने, पोलिटिक्स अथवा सोसाइटीको रिलेभेन्ट कुरामा छ भने, जस्तो अहिले मान्छेले भन्छन् अलिकति यो बढी नै सोसाइटीलाई डिभाइड गर्न चाहिँ सोसियल मिडियाले हेल्प गरेर आयो कि भन्छन् कि, त्यो हो कि होइन त। जस्तो सोसियल साइन्टिस्टहरूको सहकार्य गरेर मल्टिडिसिप्लिनरी रिसर्च पनि गर्न सकिन्छ कि। टियुमा छन् भन्छ, झन् टियुमा त्यहाँ पक्कै सोसियल साइन्स पढ्ने मान्छेहरू हुनुहुन्छ होला, उहाँहरूसँग छलफल गरेर यस्तो खालको कुनै दुइटै उताको एङ्गलबाट पनि हेर्ने, अनि त्यहाँ एनएलपीबाट के कम्पोनेन्ट चाहिन्छ त त्यो क्वेसनलाई आन्सर गर्न, त्यस्तो खालको प्रोजेक्टहरू हुनसक्छ होइन। जस्तो हिस्टोरिकल्ली अथवा ट्विटर सुरु भएदेखि अहिलेसम्म नेपालमा भाषाको प्रयोग भनौँ न कस्तो किसिमले भइरहेछ, कसरी इभल्भ भइरहेछ भन्ने प्रोजेक्टहरू हुन सक्ला। कसैलाई समाजलाई नजिकबाट बुझ्न मन छ अथवा पार्टीहरूको बारेमा कस्तो धारणा हुन्छ मान्छेहरूको अनलाइन मिडियामा, अनलाइन मिडियाको कस्तो हुन्छ, सोसियल मिडियाको कस्तो हुन्छ, कतिको फरक छ, त्यस्तो कुराहरू हेर्न पर्यो भने अब अटोमेटिक एक्सट्र्याक्ट गर्नु पर्यो चिजहरू होइन, त्यो पनि हुनसक्छ। अनि अब टपिक्सहरू त अब थुप्रै हुनसक्छ। यो बाहेक अब इन्डस्ट्रीसँग जाने भने फिनटेक छ अहिले होइन, ब्याङ्किङ सेक्टर अथवा रेमिटेन्स सेक्टर, त्यसपछि यिनीहरूमा चाहिँ कसरी युज हुन्छ त, अथवा स्टक मार्केटहरू रिलेटेड छ, सेयरमा खुब इन्ट्रेस्ट छ मान्छेहरूलाई आजकल होइन। त्योसँग प्रेडिक्सन पनि, अब स्टक मार्केट प्रेडिक्सन पनि ठुलै प्रब्लम हो, प्रब्लम भने इन्ट्रेस्टिङ प्रब्लम भने समस्याको हिसाबले नै कि सल्भ गर्नुपर्ने हिसाबले होइन। अनि त्यस्तो फिनटेकमा पनि युज मान्छेहरूले चाहिँ मेसिन लर्निङ थुप्रै युज गर्छ, त्यो अर्को टपिक त्यहाँ हुनसक्छ होइन। अथवा साइन्समा कसैलाई इन्ट्रेस्ट छ, फन्डामेन्टल साइन्स भने फिजिक्सतिर पनि खुब प्रयोग हुन्छ आजकल मेसिन लर्निङ होइन। फिजिक्सको महत्त्व एस्ट्रोनोमीमा युज हुन्छ होइन। अब भनौँ न यो ठुलो स्केलमा डेटाहरू हुन्छ त्यहाँनिर होइन, त्यो पनि छ। जस्तो सनमै अब सनमा काम गर्ने नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूले जस्तो सुयोग श्रेष्ठ तपाईँहरूले सुन्नुभएको चाहिँ छैन, उहाँहरूले पनि नेपालमा टन्नै अफर गरिरहनु भएको हुन्छ प्रोजेक्टहरू, समर प्रोजेक्टहरू, अनि फिजिक्स रिलेटेड, त्यसमा अलिकति मेसिन लर्निङ रिलेटेड पनि हुन्छ कहिलेकाहीँ होइन। त्यस्तो खालको प्रोजेक्टहरू हुनसक्छ। केमिस्ट्रीमा छ अहिले, केमिस्ट्री जस्तो यो प्रोटिन अथवा कम्प्युटेसनल बायोलोजीमा हेऱ्यो भने प्रोटिनको स्ट्रक्चरबाट फङ्सन प्रेडिक्ट गर्ने, अथवा ड्रग नै नयाँ डिस्कभर गर्ने भन्ने कुराहरू होइन। नेपालको कन्टेक्स्टमा कन्टेक्चुलाइज गर्ने हो भने नेपालमा आयुर्वेद अथवा यो पुरानो मेडिसिनको बारेमा लिट्रेचर टन्नै छ, अथवा सोसियल मिडियामा पनि होला। त्यसबाट आयुर्वेद मेडिसिनहरूको कस्तो खालको त्यो कन्सेन्ट भनौँ न, त्यहाँ अब यति कति गार्बेज पनि हुन्छ, कति जेन्युन कुरा पनि हुन्छ, त्यसलाई राम्रोसँग फिल्टर गरेर डिस्टिल गर्न सकिन्छ कि प्याटर्न देखिन्छ कि देखिँदैन, त्यो देखियो भने त्यसपछि साँच्चै केमिस्ट्रीमा काम गर्ने मान्छेहरूसँग मिलेर कुनै निश्चित कम्पाउन्डहरूलाई चाहिँ अझ बढी एक्सप्लोर गर्न सकिन्छ कि, त्यस्तो खालको। अब जस्तो अहिले क्यान्सर प्रोटेक्टिङ कम्पाउन्ड्सहरू भनेर एक्सप्लोर गरेर हुन्छन् बाहिरको वेस्टर्न लिटरेचर। के अरे यो जस्तै हाम्रो एमएल अथवा यो एआई युज गरेर अनि कुन डिजिजलाई चाहिँ कुन ड्रग अथवा बनाउने अथवा कुनले चाहिँ 98% अथवा 100% चाहिँ भनौँ न औषधिहरू बनाउन सक्ने केमिकलहरूको त्यो हुन्छ नि ग्रुपिङ, त्यस्तो केही छ सर? त्यही त, त्यसमा पनि काम भएको छ। ड्रग डिस्कभरी भनेर हेरौँ न एक्चुअली है, गुगलमा ड्रग डिस्कभरी डिप लर्निङ भनेर हेऱ्यो भने त्यो अब ठ्याक्कै ड्रगको त्यो कम्पाउन्डहरू मैले फेरि यस्तो चाहिँ कस्तो हुन्छ अलिकति मल्टिडिसिप्लिनर पनि हो यस्तो कामहरू। त्यही भएर त्योसँग सब्जेक्ट डोमेन एक्सपर्ट भन्छौँ क्या हामी। त्यो अब बायोकेमिस्ट्री अब के को हुन्छ यसमा ठ्याक्क कम्प्युटेसनल बायोलोजीको मान्छेहरू हुन्छ कि होइन, क्लिनिसियन को हुन्छ, तिनीहरूसँग पनि अलिकति छलफल गर्ने कि साथीभाइहरू हुनसक्छ अथवा चिनेको मान्छेहरूसँग अलिकति लिट्रेचरै राम्रोसँग स्टडी गर्ने पहिला। अनि अब एकदम भेगली मलाई पनि एकदम डेप्थमा थाहा छैन त्यो विषयमा, तर मलाई के चाहिँ थाहा छ भने मान्छेहरूले काम चाहिँ गरिरहेको छ डिरेक्सन, तर ठ्याक्क अब कस्तो किसिमले गर्नुपर्छ फेरि नेपालमा त्यो रिलेटेड अभाइलेबल डेटा हुन्छ कि भने पब्लिक डेटा त हुन्छ, नेपालमै बसेर बाहिरको डेटामा काम गर्न नि मिल्यो होइन।
तर यहाँसँग कन्टेक्चुअलाइज गर्नको लागि चाहिँ जस्तै ट्युबरकुलोसिसमै हामी अहिले गरिरहेछौँ अलिअलि होइन एन्ड ड्रग रेजिस्टेन्स प्रेडिक्ट गर्ने जिनोमिक्स डेटाहरूबाट भनेर होइन त्यस्तो कामहरू हुनसक्छ छ त्यसमा पनि छ। अब यसो गरौँ है यो मैले अलिक टाइमभन्दा अलिक धेरै गएँ म 12:30 चाहिँ सक्यौँ। अब 1 मिनटमा लास्ट क्वेसन्सहरू छ भने एउटा दुईटा लिउँ। छ लास्ट सायद कन्क्लुड गर्दा नि हुन्छ कि भन्न खोजेको थिएँ मैले। हजुर के भन्ने कन्क्लुड हुन्छ कन्क्लुड म त अरूको बाँकी छ कि भनेर नत्र कन्क्लुड गरौँ हुन्छ मलाई। साथीहरू कसैको केही क्वेसन छ भने सोधौँ न त होइन फेरि मैले इन्टरफियर गरे जस्तो भयो छ कि कन्क्लुड गर्दा हुन्छ होला सर। ए ल हुन्छ ल त्यसपछि है ल थ्याङ्क यू है सबैजनालाई। ए हजुर हस् सर थ्याङ्क यू। यो अनलाइन टकमा चाहिँ यो कसैलाई देख्न पाइँदैन रहेछ कस्तो कस्तो हुने कि तर हामी सबैजना एकचोटि क्यामेरा अन गरौँ न त एकचोटि हामी एकअर्कालाई हेरौँ न। केही छैन केही छैन म त रेडी छु होइन यो सबैजना हुँदैन कि तर फेरि यसै पनि देखिँदैन अनि त्यो बोलिरहेको बेलामा हो मेन पछि भन्दा पनि बोलिरहेको बेलामा चाहिँ त्यो फिडब्याकहरू हेर्न पायो भने सजिलो हुन्थ्यो भनेर है। ल सबैजनालाई थ्याङ्क यू बेस्ट अफ लक। होपफुली अब यो कोभिडको बेलामा अलि सेफ हुनुहुन्छ होला आफ्नो परिवारलाई पनि सेफ हुन भन्नुहोस् होइन अब अप्ठ्यारो स्थिति छ है। ल थ्याङ्क यू ल बाई बाई। ल थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सर।